विद्यासुन्दरले त्यति राम्रो काम गरेका थिए भने विद्यासुन्दरलाई क्यान्सर रोग लागेको पनि छैन, विद्यासुन्दरलाई अरू कुनै टिबी सिबी रोग यस्तो केही पनि छैन, मान्छे त्यो सारा छ। अनि किन विद्यासुन्दरलाई टिकट नदिएर फेरि केशव स्थापितलाई हिजो मन्त्री भएको मान्छेलाई फेरि यहाँ महानगरमा चाहिँ त्यो बनाउन किन ल्याएको त? स्थानीय निर्वाचनको प्रमुखलाई चाहिने योग्यता भनेको विवाद, त्यही हो। त्यसो भए होला, योग्य होला, म त सरी मलाई थाहा भएन। त्यसो भए यो अहिलेको संरचनामा एकचोटि अडिट गराउनु पर्थ्यो। अडिट मात्रै होइन, समीक्षै गर्नुपर्छ यो चुनावको बारेमा भाइ। यस्तो जनताको सेवा गर्ने पद, त्यहाँ लाभ छैन, त्यहाँ कुनै पनि प्रकारको फाइदा छैन भने त्यो मरिहत्ते ज्यान छोडेर किन लाग्छ मलाई बताउनुहोस् त? शेरबहादुरका कोठाबाट सबै निर्देशनहरू त्यसरी पालना गर्ने हो, त्यसरी जाने हो भने यो किन चाहियो? जे पायो जे भेट्यो त्यही लुट गरेका त्यस्ता ती पो त साहसी। क्रान्तिमा त्यस्ता सामान्य कुरा भन्ने कुरा उहाँको आउँछ नि। क्रान्ति फेरि क्रान्तिको कुरा झिक्नुहुन्छ। क्रान्ति भने केलाई भन्छ क्रान्ति? तपाईँहरूले जति दिनुभयो, अहिलेको सरकारले जति दियो योभन्दा बढी म दिन्छु भनेर केपी ओली शरणमा गयो भने यो 24 घण्टाभित्र यो सरकार पुनः ढल्छ। चन्दा मागेर, भिख मागेर, तलुवा चाटेर, विदेशबाट यति पैसा ल्याएर म यो गर्छु र त्यो गर्छु, तेरिका यिनीहरूलाई केही पनि थाहै छैन। यी पुङ्गा पण्डित भन्ने पहिला थियो, पुङ्गा यिनीहरू अहिले नेता भन्नुहुन्छ नि, के पो नेता? अनि तपाईँ चाहिँ केपी ओली नै को? केपी ओली र तपाईँ केपी ओली भनेको यो मुलुक आजका दिनमा पैसाले शासन गरिरहेको छ। जोसँग पैसा छ त्यसैले शासन गर्छ। तिनीहरूका बाउको वीरता, तिनीहरूका बाउको अंशबन्डमा प्राप्त गरेको चिजबाट दिएको हो। पाइन्छ त्यसरी जताभावी पैसा छर्नलाई? उमेरको आधारमा पैसा दिने हो कि वर्गीय आधारमा पैसा दिने हो? तपाईँले दिएको 5,000 रुपियाँले यो के भन्छ क्यान्सर लागेको एकजना चाहिँ 70 वर्षको मान्छेको उपचार हुनसक्छ? अथवा कहीँ बस्ने बास एउटा घर समेत नभएको मान्छेले त्यो 5,000 रुपियाँले चाहिँ उसका सम्पूर्ण जीवनका चाहिँ सबै चिजहरू पुरा हुन सक्छन्? के भनेको थियो? अनि विनोद चौधरीको बाउ जुन 70 वर्ष काटेको होला, उसको विनोद चौधरीको बाउलाई दिएको त्यो पैसा के अर्थ हुन्छ? राष्ट्रबाट त्यसै छर्न पाइन्छ? हजुर प्रसादजी स्वागत छ हजुरलाई। धन्यवाद। यो गठबन्धन जुन बन्यो नि, यो गठबन्धन खास गरी काङ्ग्रेस, कम्युनिस्ट, विभिन्न स्वार्थवादीहरूको गठबन्धन पनि हुन्छन्, स्वार्थ केन्द्रित भनेका छन्। उनीहरूले भन्दाखेरि चाहिँ हामी प्रतिगमन विरुद्ध भन्छन्। यो गठबन्धन त्यसो भए विदेशी डिजाइन अन्तर्गत बनेको हो, तपाईँको निष्कर्ष यही हो? एकदम। त्यसको मोहरा चाहिँ प्रचण्ड हुन् कि शेरबहादुर देउवा हुन् कि को हो त? माधव नेपाल हो त? आज सत्तामा जान चाहनेका लागि आज मलाई जहाँसम्म लाग्छ तपाईँहरूले जति दिनुभयो, अहिलेको सरकारले जति दियो योभन्दा बढी म दिन्छु भनेर केपी ओली शरणमा गयो भने यो 24 घण्टाभित्र यो सरकार पुनः ढल्छ। अस्ति प्रयास भएको थियो, किन ढलेन त फेरि? के प्रयास भएको थियो? एमसीसी अगाडि त प्रयास भएकै हो नि त्यो खालको, होइन? अनि मान्यो नि त, प्रचण्डहरूले मानेन नि त। एमसीसी नमाने ढलिहाल्थ्यो त। अब त्यसो भने यो चुनावपछि, चुनावमा नतिजा जे जस्तो आउँछ, राज्य संयन्त्र सारा लाग्यो भरतपुरमा, अब त्यस पछाडि यहाँ काठमाडौँको पनि कुरा छ, विरासतको कुरा अघि पनि गरियो। यो समग्रमा यो चुनाव पछिको राजनीतिक परिदृश्य चाहिँ तपाईँले के देख्नुहुन्छ? यो गठबन्धन तोडिने अथवा आफ्नो स्वार्थमा फेरि चाहिँ नि अर्को गठबन्धन बन्ने हुन्छ कि अब बाल हिजो जितियो हुँदैन, अब जे जस्तो भयो फेरि सुधारौँ भनेर यही गठबन्धन अगाडि बढ्छ? एमाले अहिलेको स्थानीय निर्वाचनमा चाहिँ होइन, अहिले पनि पहिलो कुरा त म निर्वाचन नभइन्जेलसम्म निर्वाचन पूर्ण रूपमा सफल होला, निर्वाचन राम्रोसँग सम्पन्न गर्ला, त्यो कुरामै मलाई चाहिँ शङ्का छ। भने चुनाव हुनेमै शङ्का? अझै म शङ्का छ, म शङ्का गर्छु। म व्यक्तिगत रूपमा म शङ्का गर्छु। मतपत्र कतिपय छापिएको छैन, होइन छापियोस् नछापियोस् त्यो कारणले चुनाव बिथोलिने यो चुनाव अर्थहीन चुनाव छ। यो चुनावले मुलुकको समग्रतामा अथवा लोकतन्त्रको परिभाषाभित्र यो चुनावले केही पनि नतिजा ल्याउन सक्दैन। त्यो ल्याउन नसक्ने हिजो जे भयो त्यही दोहोरिने हो, त्योभन्दा बाहेक अरू केही पनि हुँदैन। हिजो के दोहोरियो भन्दा सिंहदरबारको अधिकारलाई त्यहाँ पुर्याउने भने त थियो, तर सिंहदरबारमा जुन एउटा ठुलो भ्रष्टाचार हुन्थ्यो, जनहितभन्दा बाहिर काम हुन्थ्यो, केही मान्छेहरूलाई पोस्ने काम हुन्थ्यो, केही मान्छेहरू धनी हुन्थे, रातारात धनी बनाइन्थ्यो, तिनै चिजहरू अहिले स्थानीय निकायमा लगिएको छ, गएको छ। त्यसलाई सुधार गर्नुपर्ने धेरै कुराहरू थिए, त्यो भएन। विकास कहीँ ठाउँ ठाउँमा भएको छैन, गाउँमा बाटा भन्छ नि त, बाटा पुल। मुलुक सुन्नुहोस् न, मुलुकको ढिकुटी सकेर जति ढिकुटी समाप्त भयो, जति ऋण राष्ट्रले विदेशीहरूसँग ऋण लियो,
त्यो ऋण लिएको राष्ट्रिय ढिकुटीबाट सम्पन्न भएको जति पनि चिज छ त्योसँग तुलना गरेर त्यो विकासलाई जोड्नुपर्छ नि भाइ। तपाईँ 1 अर्ब खर्च गरेर एउटा स्थानीय निकायमा चाहिँ 10 करोड खर्च गरेर जम्मा 50 लाखको काम हुँदैन भने त्यसलाई विकास भन्ने? विकासको लागि भ्युटारको कुरा पनि आइरहेको छ नि। छ्या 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 600 भ्युटार बनेछ नि यो। यहाँ सुन्नुहोस् त यस्तो बेइज्जती कुरा लाजमर्दो कुरा तपाईँ गर्नुहुन्छ। तपाईँ त्यो भ्यू टावरबाट यदि साउदी अरबियामा कतारमा त्यो खाडीमा चाहिँ त्यो काम गर्ने भेडा चराउने नेपालीलाई देखिन्छ भने मसँग कुरा गर्नुहोस्। म तपाईँलाई फेरि पनि भन्दैछु तिनीहरूले पठाएको रेमिटेन्स कम आउँदाखेरि मुलुक धराशायी हुन आँटो भनेर तपाईँहरू आफै भन्नुहुन्छ। अनि त्यसले त्यसलाई ल्याएर उत्पादनशील क्षेत्रमा लगानी गर्ने, तिनीहरूले सिकेर आएको प्रविधिलाई आफ्नै स्वदेशभित्र चाहिँ लगानी गर्ने र उत्पादनशील क्षेत्रमा लगानी गरेको कारणले स्वनिर्भर आत्मनिर्भर हुँदै जाने भन्ने कुरो कहाँ छ? चन्दा मागेर भिख मागेर तलुवा चाटेर विदेशबाट यति पैसा ल्याएर म यो गर्छु र त्यो गर्छु। तपाईँ एउटा काम गर्नुहोस्, यो जुन छ नि हाम्रो खानी तथा भूगर्भ विभाग, त्यहाँ जानुहोस् तपाईँहरू एकचोटि। त्यहाँ गएर तपाईँहरू के माग्नुहोस् भने आजसम्म तपाईँहरूले गर्नुभएको अन्वेषण अनुसन्धानमा यो मुलुकभित्र कुन कुन खानीहरू छन्, त्यसको क्यापासिटी क्षमता कतिको छ, त्यो कति क्षमताका छन् तिनीहरू, त्यसबाट मुलुकले यदि ती खानीहरू उत्खनन गर्ने हो भने यो मुलुकले के कति पाउन सक्छ, त्यसबाट हाम्रो विदेशी मुद्रा कति सञ्चित हुनु छ, हाम्रो व्यापार घाटा कति कम हुन सक्छ। तपाईँ डाटा लिएको छ अहिलेसम्म जानु भएको छ? होइन, केपिओलीको भनाइअनुसार भ्युटारले के भैँसीले दुध दिएछ दिनु पर्यो भन्ने जनता त्यसरी लागेका छन् नि देशमा। किन यस्तो भयो भन्ने? सुन्नु, भैँसीले दुध दिने अरे दुधभन्दा बढी दिनुपर्छ। केपिओलीले भनेको चाहिँ सबै ढुङ्गा जनताहरू लाइन लागेका यही भनाइलाई जो मान्छे जिन्दगीभरि चाहिँ गएर एउटा जेलभित्र बसेर बाहिर खोया बिर्के खाएर हिजो अस्तिसम्म गरेर हिजो भारतले दिएको पैसा डकारेर अनि त्यस पछाडि अहिले आएर चाहिँ बोल्दै जथाभावी बोल्दै हिँड्छ, त्यही मान्छेको कुरा। भैँसीले दिने दुध भन्दा बढी त्यो भ्यू टावरले फाइदा दिनुपर्छ, अनि मात्रै त्यो भ्यू टावरको अर्थ छ। खान नपाउनेहरूका लागि भ्यू टावरको के मतलब? रोल्पाका भित्तामा पनि भ्युटार बनाएकै छ, जहाँ देखियो नि त अस्ति त सामने। फेरि तपाईँलाई म भन्दैछु, आज यो देशमा एक आङ छोप्न नपाउने, एक पेट खान नपाउने, स्कुलको अनुहार नदेखेका त्यस्ता मान्छे कति छन्। ती गरिबहरूको अगाडि त्यो भ्यू टावरको के अर्थ? पहिला त त्यो आवश्यकता आधारभूत रूपमा चाहिने आवश्यकता पुरा गर्नु पर्दैन भने यी नेताले किन सुन्दैन कि सुनेको नसुनेको? त्यतिका यिनीहरूलाई केही पनि थाहै छैन। यी पुङ्गा पण्डित भन्ने पहिला थियो पुङ्गा। यिनीहरू अहिले नेता भन्नुहुन्छ नि, के भयो नेता? नेतासँग त दृष्टिकोण हुन्छ, नेतासँग योजना हुन्छ, नेतासँग एक्सन प्लान हुन्छ, प्लान अफ एक्सन निर्माण गरेका हुन्छन्। म यति वर्षभित्रमा यो देशलाई यहाँ पुर्याउँछु, त्यसका लागि चाहिने आवश्यक चिजहरू यी हुन्, हाम्रो देशमा यति खानी छन्, हाम्रो देशमा यति यो उत्खनन गर्न सकिने चिजहरू छन् जसलाई हामी यति वर्षभित्र जाब एउटा पुल बनाएको 5 वर्षभित्र टिक्दैन, भत्किएर जान्छ, आँखा अगाडि देखिरहेछ। ठेकेदारसँग नाम जोडेर चाहिँ प्रधानमन्त्रीको नाम बाहिर लिएर आइन्छ। प्रधानमन्त्रीकी श्रीमती भ्रष्टाचारमा निर्लिप्त भएर चाहिँ दुनियाँ पैसा उठाएका कुराहरू आउँछन्। अनि तपाईँ चाहिँ केपिओली नै केपिओली र तपाईँ केपिओली भनेको यो मुलुक आजका दिनमा पैसाले शासन गरिरहेको छ। जोसँग पैसा छ त्यसैले शासन गर्छ। खान नपाएका गरिब मान्छेहरू, आवश्यकताका चाहिँ जन्जिरभित्र चाहिँ जकडिएका मान्छेहरूलाई त्यति हो। वृद्ध भत्ताको नाममा माधव नेपाल ओलीको टक्राव सुन्नुहुन्छ नि, हामीले दिएको मैले दिएको भन्ने, यता माधव नेपाल ओली त्यसो भनेर हुन्छ। तिनीहरूका बाउको वीरता, तिनीहरूका बाउको अंशबन्डमा प्राप्त गरेको चिजबाट दिएको हो। पाइन्छ त्यसरी जताभावी पैसा छर्नलाई? उमेरको आधारमा पैसा दिने हो कि वर्गीय आधारमा पैसा दिने हो? तपाईँले दिएको 5000 रुपियाँले यो के भन्छ क्यान्सर लागेको एकजना चाहिँ 70 वर्षको मान्छेको उपचार हुनसक्छ? अथवा कहीँ बस्ने बास एउटा घर समेत नभएको मान्छेले त्यो 5000 रुपियाँले चाहिँ उसका सम्पूर्ण जीवनका चाहिँ सबै चिजहरू पुरा हुन सक्छन्? के भनेको थियो? अनि विनोद चौधरीको बाउ जुन 70 वर्ष काटेको होला, उसको विनोद चौधरीको बाउलाई दिएको त्यो पैसा के अर्थ हुन्छ? राष्ट्रबाट त्यसै छर्न पाइन्छ? राष्ट्रिय ढिकुटी भने यिनीहरूका बाउले अंशमा दिएको, ल तैँले मनपरी गर भनेर दिएको हो? दुरुपयोग हो त्यसो भएदेखि 100% दुरुपयोग हो। भोटका लागि त्यही हो धाँधली, त्यही हो भ्रष्टाचार भनेको। मुख्य भ्रष्टाचार त्यसरी गर्छ, नीतिगत भ्रष्टाचार।
गाउँमा हजुरबा हजुरआमाहरू एमाले दिएको छ वृत्त भत्ता गयो भनेर भोलि 30 गते त्यही त हामी आज यो अवस्थामा पुग्यौँ। एमाले बुढाबुढीलाई दिएको छ भने आज आर्थिक रूपमा देश सङ्कटमा छ भने त्यो उपज पनि त एमालेकै होला नि त। त्यसरी पनि सोच्नु पर्यो नि। विकास हुन सकेन, हामीले सोचे अनुसारको विकास प्राप्त गर्न सकेनौँ। हाम्रा छोराछोरीलाई भेडा चराउन पठाउन बाहेक यही स्वदेशमा राखेर उनीहरूलाई चाहिँ रोजगारी दिन सकेनौँ। त्यसको त्यो अब्जस पनि त लिनु पर्यो होला नि। जस जति जम्मै म लिन्छु, अब्जस जति मेरो होइन भन्न पाइन्छ त। मलाई मेरा छोराछोरीहरूसँग नेपालमा बस्न मन थियो। मेरी छोरीलाई मैले यहाँ खर्च गरेर डक्टर बनाएको थिएँ। मेरो आँखा अगाडि मेरी छोरी होस्, म बिरामी हुँदाखेरि मेरी छोरीको उपचार होस् भन्ने म चाहन्थेँ। मेरी छोरीलाई त्यति खर्च गरेर मैले यो मुलुकको एउटा डाक्टर बनाएँ, तर 24 घन्टा लगभग ड्युटी गर्दाखेरि मेरी छोरी 30,000 रुपियाँ कमाउँथे। त्यो 30,000 रुपियाँले उसले यहाँ जीविकोपार्जन गरेर बस्न सक्छ? अब अहिलेका शिक्षा मन्त्रीको भनाइ सुन्नु भएन, हामी चाहिँ जनयुद्ध गर्दैन, हाम्रा छोराछोरी चाहिँ नेता हुन नपाउने, पढ्न विदेश जान नपाउने। त्यो मैले अस्ति तपाईँलाई हो कि अर्कोलाई मैले भनिसकेँ। मतलब सिलसिलेमा आयो नि नेताहरूले। सुन्नु न, मेरो अगाडि लिएर आउनुहोस् न, मैले झापड हान्छु कि हान्दिनँ त्यस पछाडि थाहा हुन्छ भने। मुलुक बनाउने, विदेशमा बसेका नेपालीहरूलाई नेपाल फर्क भन्न सक्ने, नजाऊ त्यहाँ, यहीँ तिमीलाई चाहिँ रोजगारी सिर्जना गर्न सक्छु भन्ने मान्छे पनि नेतृत्व हुन्छ, लिडरसिप हुन्छ, दृष्टि सहितको चाहिँ एकदम दूरदृष्टि दूरद्रष्टाका रूपमा स्थापित हुन्छ। भेडा चराएर पठाएका पैसा यहाँ नेपालमा ल्याएर मनपरी गरेर त्यस पछाडि विदेशीहरूसँग ऋण ल्याएर ऋणको पैसा हाम्रा टाउकामा ऋण बोकाएर अनि मनपरी त्यस्तो पनि हुन्छ। तपाईँहरू हो त्यही हो। विश्लेषणात्मक रूपमा यो मुलुकमा कति ऋण आयो यो 5 वर्षमा, त्यो ऋणले के गर्न सके, आज कुन खानी कुन उत्खनन भए। हिजो अस्तिसम्म नवल परासीमा चाहिँ त्यो फलाम खानीको कुरा थियो, 1 नम्बरको फलाम छ भनेर कुरा आउँथ्यो। तपाईँलाई मैले अस्ति पनि भने, खानी तथा भूगर्भ विभागमा जानुहोस् न एकचोटि, त्यो माथि हाम्रो चाहिँ युरेनियम छ अरे, त्यो युरेनियमको के कति प्रगति भयो, त्यो उत्खनन हुन्छ कि हुँदैन त्यो सुन्नु। दैलेखमा पेट्रोल खानी भनेर त्यहाँ छ भनेर भनेको थियो। हाम्रो के अरे वैदेशिक घाटा यति ठुलो रूपमा 14-15 खर्बभन्दा बढी चाहिँ त्यो के अरे घाटा व्यापार घाटा देखा परेको छ। आज त्यो व्यापार घाटा देखा पर्नुको पछाडिको कारणले गर्दाखेरि आज विदेशी मुद्रा सञ्चितमा यत्रो चिज भएको छ। अनि अर्जुन सर, जस्तो हामीले 7 सालदेखि यता पटक पटक देश बनाउनु भनेर लड्यौँ, 3 पुस्ता तपाईँको लोकतन्त्रमा बित्यो। नेताहरूले हामीले यत्रो गऱ्यौँ मात्र भन्छन्। अहिले भर्खरै भन्यो देश श्रीलङ्काको बाटोमा गयो, व्यापार 16 खर्बको बजेट आउँछ, 13 खर्ब त व्यापार घाटामै गइसक्यो, अब देश बन्न सकेन। देश बन्न नसक्नुको खास कारण चाहिँ के हो भन्ने मैले भनिन, छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। हिजो मानिस थियो कि थिएन? भएको भए महेन्द्र थिए, राजा महेन्द्र थिए। बिपी कोइरालाले अवसर त पाएका थिए, तर राजासँग महेन्द्रसँगको टकरावले गर्दाखेरि मुलुक दुर्भाग्य। मनमोहन अधिकारी त त्यो एमालेको त्यति बेलाको सन्दर्भमा ढोडाको तोकमा थिए। पुष्पलाल गणेशमान उनीहरूले कहाँ पाए त? उनीहरूले त पाएन। उनीहरूले त यो मुलुकलाई तरल बनाउन मात्रै काम गरे नि त। यत्रो महान परिवर्तन गर्यौँ हामीले भन्ने प्रचण्ड, शेरबहादुर, माधव नेपाल, केपी ओली। मलाई अब त यस्तो लाग्न थाल्यो तपाईँहरूका प्रश्न सुन्दा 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 उनीहरूलाई त लाज हुँदैन, किनभने उनीहरूसँग त्यो लाज भन्ने चिज पनि, किनभने सबै सर्वाङ्ग रूपमा नाङ्गा देखिसकेका छन् उनीहरूलाई। त्यसरी के मलाई लाज लाग्न थाल्यो आजभोलि। तपाईँले भने केपी शर्मा ओलीले मैले यो मुलुकका लागि 14 वर्ष जेलमा बसेको छु भनेको छ। यो मुलुकका लागि उहाँ बस्नुभएको, ज्यान मारेर जेलमा बस्नुभएको मान्छे हो। गणतन्त्र ल्याउन बसेको भने त मैले उहाँको उद्देश्य। अनि धर्म ढकाल मार्दाखेरि के अरे धर्म ढकाल, अर्को त्यो के राजवंशी, अर्को के बिमली, यी स्थानीय स्तरका अलि धनीमानी मान्छे मार्दाखेरि आउँदो रहेछ। अहिले त धनीमानी मान्छे च्याप्तै पार्टीभित्र हाल्दै गर्छन् त। हिरोइन देख्नै हुँदैन। हिरोइन देखो लगिगो, अझ नेपाली भाषामा हिरोनी देखो लगिगो, धनाड्य देखो च्यापिगो। अनि किन मारेका थिए स्थानीय स्तरका अलिअलि 2-4 बिघा जग्गा अलि बढी भएका मान्छे? किन मारेको? के का लागि मारेको? हिजो
यो चुनावमा नि जस्तो अघि तपाईँले त यो चुनाव प्रणालीमै प्रश्न उठाइदिनु भएको छ, तर चुनाव चाहिँ यहाँ जसरी पनि जित्नुपर्छ भनेर तालमेल गरेर गठबन्धन गरेर भाइ भतिजा कसलाई राखेर हुन्छ के गरेर हुन्छ त्यो विचार नीति सिद्धान्त केही मिल्दैन तैपनि लागिरहेका छन्। यो चुनाव चाहिँ यति सजिलो रहेछ है, यो चाहिँ यो यसो हेर्दाखेरि चाहिँ। तपाईँ आज अर्थमन्त्रीसँग, यदि अर्थमन्त्री साँच्चीको जनउत्तरदायी मान्छे हो, जनताको प्रश्नसँग सरोकार राख्ने मान्छे हुन्, उनले चाहिँ जवाबदेहितालाई स्वीकार गर्छन् भने विदेशी मुद्राको यति ठुलो सङ्कट भनेर अहिले चाहिँ नागरिकका अधिकारहरू समेत कुण्ठित भएको अवस्था। मसँग पैसा छ, म मोबाइल किन्छु भन्दा पनि नपाउने, म गाडी किन्छु भन्दा पनि नपाउने, म मोटरसाइकल किन्छु भन्दा पनि नपाउने, विदेशबाट कुनै सामान मगाउन पनि नपाउने। भनेको मतलब नागरिकलाई चाहिँ अहिले कुण्ठित गरे, नागरिक अधिकारहरू कुण्ठित गरेको अवस्था छ। किन भन्दाखेरि राज्य कोषमा चाहिँ वैदेशिक मुद्राको सङ्कट आयो भनेको छ। यो कति 72 सालतिर होला, यो हेलिकप्टर किन्न भनेर तपाईँको सेनाले माग्दाखेरि हट अहिले यो मुलुकलाई हेलिकप्टरभन्दा अरू नै आवश्यकताका कुराहरू छन्, यो आवश्यक छैन भनेर थन्काइएको फाइल अहिले झिकेर त्यो 4 अर्बका हेलिकप्टर किन किन्नु परेको? एकचोटि मेरो तर्फबाट सोधेर भोलि जवाफ ल्याइदिनुहोस् त। त्यहाँ कमिसन आउँछ, त्यो पैसा आउँछ, त्योभन्दा बाहेक केही छ? यहाँ अस्ति गभर्नरको निलम्बनको कुरा यस्तै कमिसनको कुरामा फेरि सही कुरा हो त। एमाले नियुक्त गरेको, एमाले प्रति उत्तरदायी भएको, लगभग हिजोका दिनमा पनि त्यो एमालेकै स्कुलिङमा हुर्केको मान्छे अहिले गभर्नर छ है। अब अर्थमन्त्रीलाई चुनावमा पैसा चाहिएको छ, पैसा नभइकन चुनाव जितिँदैन। अरू सबै चिज अहिले गए, ती जम्मै चिज धाक धम्की बन्दुक गोली यी थर्काउने गर्ने कुराहरू गए, त्यो सम्भव छैन। अब त्यो छिटफुट रूपमा कोही कतै कुनै गुन्डाले कुनै हतियाराले त्यो गर्ला बेग्लै कुरा, तर संस्थागत रूपमा हिजो प्रचण्डले घोषणा गरे जस्तो कसैका बाउको ताकत त तपाईँले पनि आउँदो, तर कहिले पनि केही त्यो केही त्यस्ता कुरासँग केही छैन। मात्रै अहिले चाहिएको छ पैसा। 64 सालको माओवादी भन्नुहोस्, नेतृत्वले प्रोटेक्सन गर्छ भने प्रचण्डलाई पनि त म भन्छु नि त, 70-72 जना राष्ट्रिय सुरक्षा मेरो भत्ता, मेरो मैले तिरेको करबाट जुन तपाईँ अघि पछि लगाएर निकाल्नुहुन्छ, ती सबैलाई हटाएर तपाईँका 64 सालका भत्तु अगाडि पछाडि लाएर हिँड्नुहोस्, तपाईँलाई म त्यस दिन मान भन्नुला। ल मेरो पनि भनिदिनुहोस् त लगेर। उसो झुपडी जस्तो जानु भनेर घर बनाउनु थालिसकेको चितवनमा गर्छन् कि भन्ने आशा हो कि? अब अहिले सातो पुत्लो गएको छ, अब रेणुले हारिन् भने त्यहाँबाट यिनले चुनाव जित्दैनन् है। अब यिनले त्यस पछाडि मलाई जहाँसम्म लाग्छ फेरि सांसद भएर आउनको लागि केपी ओलीसँग गएर खुट्टा ढोग्नुपर्छ कि अहिले हेर्नु, यो चुनाव महत्त्वपूर्ण छ यिनीहरूका लागि। यो चुनावमा यदि चितवनमा रेणुले हार्ने, मलाई हार्न त अब लगभग हारिनु होला, मलाई जित्छिन् जस्तो मलाई लागेको छैन। किनभने स्वाभिमानपूर्वक बाँच्न चाहने काङ्ग्रेसहरूले झन्डा उठाए, अहिलेका चाहिँ उठाएकै हुन् त, उठाएको होइन त। जगन्नाथ पौडेलको इन्टरभ्यू मैले त शक्तिशाल भनेर नाम दिएको छु उनलाई, बलियो अजङ्गको शक्तिशाल। कति अफर आयो उनलाई, कति पत्ते कुरा आयो, उनले पत्याएन नि त। यस्ता पनि नेता हुँदो रहेछ नेतामा। तपाईँ सम्झाउन गएको, सुन्नुहोस्, तपाईँ चितवन जानुहोस् र मेरो एउटा प्रश्नको जवाफ लिएर आउनुहोस्। अहिलेको गृहमन्त्री गएका होइन सम्झाउन, अनि त्यो उमेश श्रेष्ठ भनेको चाहिँ त्यो विशुद्ध पैसा पेलेर अहिले मन्त्री भएको, हैसियत भएर भएको होइन कि लगानी भएर भएको होइन। लगानी चाहिँ भएको, तर बुढा नीलकण्ठ दरबारमा लगानी भएको मान्छे है, त्यही त हो नि। त्योभन्दा बाहेक अरू के छ त? के भुँडी हेरेर दिएको हो त? उमेश श्रेष्ठको भुँडी हेरेर दिएको हो त? त्यो पैसा छ योसँग, भोलि चुनावमा काम लाग्छ भनेर दिएको। शिक्षा क्षेत्रमा गरेको योगदानको आधारमा हो कि भन्छन्? के शिक्षा लुटेर खाएको मान्छे हो। शिक्षामा धनीका छोराछोरीलाई लुटेर, पैसा चाहिँ लुटेर त्यस पछाडि धनी भएको मान्छे हो। बोर्डिङ स्कुलहरू हिजोका दिनसम्म तिनै प्रचण्डहरूले चाहिँ ताला लाउँदै आगो लाउँदै हिँडेका होइनन्, त्यसैको अगुवा होइन उमेश श्रेष्ठ भनेको मान्छे। हिजो किन गएछ त त्यसपछि भन्दिनुहोस् न त। त्यही त सम्झाउन गएका यी दुईजना होइन। एकचोटि चितवनवासीलाई सोधेर आउनुहोस् त, यी दुईटा र जगन्नाथ कुन चाहिँ यो नेपाली कङ्ग्रेसमा तपेका नेताहरू हुन्, कुन पहिलाका नेता हुन्, सबभन्दा पहिला यिनीहरूभन्दा को सिनियर नेता हो भनेर सोध्नुहोस् त एकचोटि। यो त अहिलेको गृहमन्त्रीको त मैले अस्ति पनि भनेको छु, यो पैसा कलेक्सन गर्न माहिर मान्छे, पहिल्यै एकदम नाम कमाइसकेको, पहिल्यै मन्त्री अरू मन्त्रालय खाँदै पैसा कमाउनु। अझ यी भन्दा पनि यिनकी श्रीमती छन् मन्जु खाँड नाम गरे है। अनि ती पैसा कसरी निकाल्नुपर्छ, यो मन्त्रालय अन्तर्गत कसरी निकाल्न सकिन्छ भन्नेमा माहिर
त्यही भएको कारणले दिएको, नत्र भने त यो बालकृष्ण खाँड त धेरै जुनियर हो जगन्नाथ पौडेलभन्दा। अर्जुन सर जस्तो यो अहिले जगन्नाथ पौडेल भनौँ, त्यहाँ सापकोटाहरू छन् होइन, जसको चाहिँ नि त्यो खोजियो पार्टीबाटै निष्कासन गरे, उनीहरूले पार्टीबाट निष्कासित हुने गरेर उनीहरूलाई त सांसदको अफर पनि थियो जगन्नाथ पौडेललाई त भन्ने छ, जस उनलाई विभिन्न अफर थिए, अघि हामीले कुरा पनि गरिहाल्यौँ। त्यो सबै कुरालाई तिलाञ्जली दिएर अहिले रेणु विरुद्धमै उनी ठ्याक्कै किन आए अथवा चुनावमा उनी किन खडा भइहाले? तपाईँ यो जुन पत्रकारिता क्षेत्रमा हुनुहुन्छ नि, तपाईँले राम्रो पत्रकारिता गर्दै हुनुहुन्छ, जनतालाई सुसूचित गर्ने काममा अब्बल दरिनु भएको छ भने तपाईँलाई मैले के भने भाइ तपाईँले चाहिँ यस्तो यस्तो मेरो चाहिँ खराब गरिदिनु भयो, जनताको आँखामा मेरो चाहिँ बर्बाद गरिदिनु भयो, यसले मलाई एकदमै ठुलो घाटा पुर्यायो, म तपाईँलाई 50 लाख रुपियाँ दिन्छु, यो क्यामेरा स्यामेरा थन्काइदिनुहोस् भन्यो भने तपाईँ के गर्नुहुन्छ? पैसाका लागि हो, त्यो पैसाका लागि गर्नुहुन्न थियो, पैसाका लागि गर्दै हुनुहुन्छ भने खुत्रुका बाबरे मेरो त यो गन्तव्य यहीँ थियो, भेटेँ भन्नुहुन्छ, गोजीमा हालेर क्यामेरा मलाई बुझाएर जानुहुन्छ। तर इथिक्स, जुन नैतिकता, जुन चिजको लागि तपाईँले गर्न सोचेको छ, म जागरणको काम गर्छु, मर्नुभन्दा मरेपछि पनि म जीवन्त हुन चाहन्छु, बाँच्न चाहन्छु यो मुलुकमा, यो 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 हाम्रा पुर्खाले निर्माण गरेको विरासतलाई म राख्न चाहन्छु भनेर तपाईँ लाग्नु भएको छ भने तपाईँ पैसामा बिक्नुहुन्छ? त्यसो भए यो मूल नेतृत्व जुन छ नि माथि भएको, त्यो नेतृत्वले चाहिँ यो ठाउँ ठाउँमा, त्यहाँ मात्र होइन अन्यत्र पनि छ, त्यहाँको अलि बढी चर्चा भएको, त्यसले चाहिँ किन यो विषयमा चाहिँ विचार पुर्याएन होला? तपाईँको अहिलेको नेतृत्व भनेको मलाई के लाग्छ भने यदि केपी ओलीको सरकार नढलेर केपी ओली नै प्रधानमन्त्री भएको भएदेखि यो शेरबहादुर देउवा यो पार्टीको सभापति हुँदैन थियो, किनभने शेरबहादुरसँग पैसा हुँदैन थियो त्यति बेला। पैसा भए पनि जति पैसा थियो त्योभन्दा त्यति पैसाभन्दा आवश्यक पर्ने पैसा नहुन सक्थ्यो। काङ्ग्रेसहरूले जानी तपाईँको घुँडामा बन्चरो हाने कि केपी ओलीलाई हटाउँदाखेरि र नेपाली कङ्ग्रेसको प्रधानमन्त्री बनाउँदाखेरि फाइदा हुन्छ हामीलाई भनेर सोचे। त्यो दुर्भाग्य थियो। मैले त त्यति बेला लेख्या पनि थिएँ, मेरो फेसबुक एकाउन्टमा सायद लेख्या पनि, हेर्नुभयो भने भेट्नु पनि हुन्छ, यो आफ्नै खुट्टामा काङ्ग्रेसहरूले बन्चरो हाने भनेर। रामचन्द्र पौडेलले त आजको दिनमा सरेन्डर गरेर अब यो शेरबहादुरलाई खुसी पारिन भने मेरो त केही पनि नहुने रहेछ, मेरो जीवन त अब सकिने रहेछ, सन्यास लिए हुने रहेछ भनेर ऊ त शरणमा परिसकेका छन्। तर जो मैले 37 साल भने नि, जो बिपीको हिजोको सिद्धान्त आदर्श बोकेर बाँचेका कार्यकर्ताहरू छन्, ती जति बाँचेका छन् ती अल्पमतमा छन्, तिनीहरू बहुमतमा छैनन्, तिनीहरू आज अल्पमतमा छन्। चैतेले झ्याप्पै काङ्ग्रेसभित्र छोपिसकेको अवस्था छ। ती पुराना काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरू, त्यो विरासत, त्यो इतिहास बोकेका कार्यकर्ताहरू त प्राय टिकट पनि पाएका छैनन्, अहिले खतम छ, समाप्त छ। तपाईँ हेर्नु होला, यो स्थानीय निकायको चुनाव र परिणाम पछाडि तपाईँ एकचोटि फेरि मसँग कुरा गर्न आउनु होला, अनि म त्यस दिन तपाईँलाई आज बोलेका कुराहरू म पुर्याउँछु। त्यो ध्वस्त हुँदैछ। नेपाली कङ्ग्रेसको जुन आजको यो गठबन्धनले जे सिर्जना गरेका छ, मैले भनेको पनि छु, प्रचण्डसँग मिलेका दिन भनेको छु, अब पालो काङ्ग्रेसको भनेको छु, त्यो पालो सुरु भएको छ। जस्तै हजुरले प्रचण्ड ओलीसँग मिल्छन् भने जस्तो कुराले अहिले ओली शक्तिशाली हुने देशमा साँच्चै नै त्यसो भएदेखि गठबन्धन आजको सन्दर्भमा पैसा, जबसम्म पैसा बोल्छ नि, मान्छेहरूको विवेक नबोलेर पैसा बोल्छ, आजको दिनमा केपी ओली शक्तिशाली छन् र अत्याधिक रूपमा उनकै पार्टीले चुनाव जित्छ। एउटा एक्सक्लुसिभ खबर आएको छ, यो आजै नियुक्त हुने कुरा, धीरज प्रताप सिंहलाई चाहिँ 16 महिना जुनियर एआइजी सिंहलाई चाहिँ आइजी बनाउने निर्णय गरिएको छ र यसको विरुद्धमा आइजिपी नियुक्तिमा वरियता मिचिएपछि 2 सिनियर एआइजी हुनुहुन्छ विश्वराज पोखरेल र सहकुल थापा अदालत जाने कुरा आयो, भर्खरैको खबर हो। तपाईँ राजेन्द्र बहादुर सिंह भण्डारी होला पहिलाका एआइजी, उनलाई भेट्नुहोस् एकचोटि। यो विषयमा म यही बताउँदैछु त, सुन्नुहोस् न, म बताउँदैछु। वामदेव गृहमन्त्री थिए, एमालेको सरकार थियो है, 1-2 अर्ब कति रुपियाँ चाहिँ उनले पुलिसलाई निकासा गरेर के हतियार किन्नको लागि, मतलब पुलिसले मागेको छैन, तर एकजना भट्ट थरका मान्छेले गएर, राजेन्द्र बहादुर सिंह एआइजी थिए, त्यो उसमा के अरे यो के भन्छ तिनीहरूको त्यो किन्ने खरिद गर्ने ठाउँकै एआइजीमा, के अरे डिआइजीमा यिनले गएर चाहिँ पुरा धम्कीपूर्ण रूपमा ल यसरी हामीले पैसा निकालेको छ, तपाईँहरू के हतियार त्यो गर्ने हो, त्यो मागेर पठाउनुहोस् भनेर आज आएको पनि छ, न्युजमा आएको पनि छ। त्यो गरिसकेपछि उपेन्द्रकान्त अर्याल आइजिपी, राजेन्द्र सिंह भण्डारीले तिमीले सिकाउने हो,
कति के चाहिन्छ के चाहिँदैन भन्ने कुरा तिमीहरूले जान्ने हो कि हामीले जान्ने हो भनेर जवाब दिएर ती मान्छेलाई तिमी निक्लेर गइहाल यहाँबाट भनेर निकालिसकेपछि दीपक भट्ट कि के नाम गरेको मान्छे आज न्युजमा भन्छ त्यो मान्छे निक्लेर गए त्यसको 1-2 दिनमै राजेन्द्र सिंह भण्डारीलाई त्यहाँबाट सर्वा गरियो तर उपेन्द्र कान्त आइजी थिए उनले त्यो किन्ने काम नगरिदिए बापत त्यो पैसा फ्रिज भएर गयो हो कि होइन एकचोटि गरेर राजेन्द्र बहादुर सिंहसँग भेटेर कुरा राजेन्द्र सिंह भण्डारीसँग भेटेर त्यसमा धीरज प्रताप सिंह हुनु हुँदैन थियो अहिले त्यो हुनु पर्थ्यो हुनु पर्दैन थियो हुनु पर्थ्यो भने सर्वेन्द्र खनालले सर्वोच्चबाट कसरी जितेर फर्कियो त अर्कोलाई बनाउँदाखेरि एउटै एआइजी अहिलेकै जस्तो पृष्ठभूमिमा के अरे वरिष्ठता हुँदैन 1 वर्ष 1.5 वर्ष कति जेठो चाहिँ विश्व पोखरेल भन्ने मान्छे छन् अरे त्यहाँ विश्वराज पोखरेल भन्ने छन् अरू एआइजी होलान् धीरज प्रतापै किन त 16 महिना जुनियर भनेर आयो सुन्नु न त्यही त किन त के राजनीतिक खेलै हुन्छ यसमा अथवा के हो एउटा इन्सपेक्टर सरुवा गर्न पैसा नखाइकन गर्दैनन् एउटा बढुवा गर्न पैसा नखाइकन गर्दैनन् हो भाइ गर्नुहोस् न अनुसन्धान मान्छे आइजीमा करोड हुन्छ 23 करोडको कुरा आएको छ तर यो त आवधिक अहिले सुरुको यो बैनाबट्टा मात्रै होला कहाँबाट आउँछ र पछि पुर्ताल गर्ने कुरा तपाईँ आजसम्म तपाईँहरूले खोज्नु भएको छ त्यहाँ भएका ठेकापट्टाको यो के सशस्त्रमा कति ठेकापट्टा भयो त मैले भने न मलाई यो देशको कार्यकारी प्रमुख बनाइदिनुहोस् त म अरू केही पनि गर्दिनँ यिनीहरूलाई सम्पत्ति विवरण यी आइजिपी भएका यी आइजिपीबाट निक्लिएका सचिवबाट निस्किएका भौतिक योजना मन्त्रालयमा मन्त्री खाएका ती सचिव भएका चिफ इन्जिनियर भएका ती को छन् तिनीहरूलाई एकचोटि तिम्रो सम्पत्ति विवरण बुझाऊ भनेर चाहिँ आदेश गरोस् त सरकारले तपाईँहरू गएर सोध्नुहोस् न तपाईँको सम्पत्ति कति हो सर हिजो सार्वजनिक पदमा बस्नुभयो तपाईँहरू सोध्न सक्नुहुन्न जानुहोस् त सोध्नुहोस् त योभन्दा अगाडिको खनाल थिए नि तीसँग सोध्नुहोस् त एउटा कुनै टेन्डरमा घटिहालेको टेन्डरलाई नदिकिन आइजिपीको तजबिजी अधिकार प्रयोग गरेर त्यो बढिहाल्नेलाई यिनीहरू टेन्डर दिन्छ कसका मान्छेले धीरज चाहिँ को धीरज प्रताप मैले सुनेसम्म त अब उता के भन्छ बुढा नीलकण्ठ दरबारको चाहिँ किचन क्याबिनेटका किचनको चाहिँ प्रमुखका अरे भने आज नियुक्ति भयो त भइसके हो त्यही कुरा गर्दैछु तपाईँसँग ए त थाहा 16 महिना जुनियर रहेछ नि त्यही भएर विश्वराज पोखरेल र सकुल थापा अदालत जाँदै भनेर पनि समाचार आइरहेको छ त्यो त जालान् तर अब अदालत पनि त अब अहिलेको अवस्थामा त त्यो अब पारै नलाग्ने प्रधान न्यायाधीशलाई चाहिँ के भन्छ त्यो महाअभियोग लगाएर यस्तो हुँदो रहेछ अब छलफल पनि हुनु नपर्ने केही पनि नपर्ने बुढा नीलकण्ठबाटै धीरज प्रताप भए जुनियर रहेछन् र पनि भए माओवादीलाई नि स्वीकार्य भयो प्रचण्डसँग त राम्रो सम्बन्ध छ अरे त त्यही भएर समाजवादीलाई समाजवादी त त्यसको कुरा छोड्नुहोस् न है त्यो त केपीका मैले बनाएको भन्छन् नि सौताको रिसले पोइको काख हग्ने भने सुन्नु भएको छ त्यो माधव नेपालको हैसियत भनेको त्यही हो र यो चुनाव सायद यो चुनाव पछाडि सबैले आफ्नो आफ्नो हैसियत थाहा पाउँछन् को कहाँ कति के भन्ने मान्छे देउबा हुन्जेल त आफ्नो मान्छे र यस्तो माथि पोस्टसम्मलाई ढ्याङ गर्दा रहेछ मलाई अरू कुरा थाहा छैन देउबा यो देशको कार्यकारी प्रमुख हुइन्जेलसम्म हुन त अरू पनि त्यस्तै नै हुनु अरूलाई चाहिँ मैले चोख्याउनु खोजे होइन तर बढी र घटीको कुरामा देउबा हुइन्जेल कुनै पनि नियुक्ति कुनै पनि सरुवा कुनै पनि बढुवा तपाईँलाई म एउटा उदाहरण दिन्छु पत्ता लाएर आउँछ है ल सशस्त्र प्रहरीमा केही दिन अगाडि एसएसपीबाट चाहिँ तपाईँको डिआइजी बनाइए है 3 जना बनाइए क्या र ती 3 जनामा सिनियर चाहिँ एकजना कृष्णराज पाठक भन्ने मान्छे सिनियर थिए उनले पनि हाले दरखास्त हाले तर बिचरा ऊ अलि सरल अलि सिधा पैसा नभएका पैसा कमाउन नसक्ने त्यस्तो मान्छे भएको कारणले गर्दाखेरि उनलाई दिएन ती 3 जना भए हो त्यस आजभन्दा 1.5 महिना अगाडिको कुरा ती भइसकेपछि अहिले चाहिँ आइजिबी रिटायर हुने भइसकेपछि आइजी रिटायर भइसकेपछि आइजिबीको ठाउँमा एउटा एआइजी गयो एउटा एआइजीका ठाउँमा एउटा डिआइजी गयो भनेपछि एउटा डिआइजीको पद खाली भयो हो अब त्यो डिआइजी पदको लागि यिनीहरूले एआइजीको खाली भएको ठाउँमा पनि पदपूर्ति अस्ति गरिसके होइन आइजिपीको पनि गरिसके त्यो डिआइजीको चाहिँ अहिले सूचना निकाल्यो भने तिनै कृष्णराज पाठक भन्दा बाहेक अरूले निवेदन हाल्न पाउँदैन है
किनभने अरू एसएसपी पनि पूर्ण भइसकेका छैनन्। तर यो चैत 25 गते तिनीहरू पूर्ण हुन्छन् अरे, अरू पनि दरखास्त हाल्न पाउँछन्। त्यो दरखास्त हालिसकेपछि त प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा भइसकेपछि त डाक बडाबड बोल कबोलको स्थिति सिर्जना भयो होइन। त्यसले गर्दाखेरि त यो हुने हो होइन। अब प्रकाशमान सिंहले गृहमन्त्रीलाई फोन गरेर होइन त्यो डिआइजीको चाहिँ त्यो निकाल्न मिल्दैन काजी भनेर सोध्नुभयो, मेरै अगाडि सोध्नुभयो। सोद्धाखेरि गृहमन्त्रीले के जवाब दिनुभयो थाहा छ? त्यो अहिले ननिकाल्ने, त्यो अहिले त्यो निकाल्नु हुँदैन, त्यो निकाल्नु, किन निकाल्ने बित्तिकै त कृष्णराज पाठक त सिङ्गल छ। अब कृष्णराज पाठक भनेको मान्छे 54 को नियुक्ति भएको मान्छे। अब यो अहिले आउने प्रतिस्पर्धामा आउने 59 का मान्छे भने 5 वर्ष जुनियरहरूलाई प्रतिस्पर्धामा ल्याएर त्यो बिचरा सोझोलाई फालिदिएर अरूसँग माल खानलाई यो सबै गरिरहेको छ। विश्वराजको त इमान्दारिता सबै कुरा सबैले चर्चा थियो नि, राम्रो काम गर्ने। त्यही भएर त पाएन त। इमान्दारले यो देशमा के हुने हो र? इमान्दार भएर मान्छे यो देशमा बाँच्न सक्छ भने के कुरा गर्नुभएको तपाईँ? आज त्यही भएको हो। के हो त? राजनीतिक लाइन पनि मिलाउनु पर्यो होइन त्यसो भए। सबभन्दा बढी पैसा विश्वराजसँग त्योभन्दा डाक बडाबडमा माथि जाने भएको भए विश्वराजले पाउँछ। पैसावाला पनि धीरज प्रताप, त्यसो भए धीरज प्रताप चाहिँ होइन, उहाँ महान हो। उहाँले खानु पनि भएको छैन आजसम्म पुलिस भएर। उहाँ महान, जानुहोस् न 150 महान मान्छेहरू। यो गभर्नर प्रकरणमा नि माओवादी फेलर भएको हो। माओवादी कसरी फेलियर हुन्छ? फेलियर हुने कुरा अर्थमन्त्रीको त्यत्रो राजीनामाको कुराहरू आयो, अहिले सामसुम्म भयो। त्यो त नजिरै हो नि। पहिला माओवादीका पनि त एकजना के दिपेन्द्र छेत्री भन्नेलाई पुनर्स्थापित गरिदिएकै हो नि अदालतले। त्यो त कानुन बमोजिम यिनलाई चाहिँ हटाउन त्यसरी मिल्दैन। बोलचालै बन्द हुने, राष्ट्र ब्याङ्कले वार्षिक उत्सव गर्छ, अर्थमन्त्री डाकिन्न, समस्या त देखियो नि। अनि ठिक छ त, त्यो त मैले अघि तपाईँलाई भनिसकेँ त। केपी ओलीले नियुक्त गरेका एमालेको चाहिँ के भन्छ स्कुलिङमा हुर्किएका अहिलेका गभर्नर होइन, एमाले नियुक्त गरेका मान्छे हुन् होइन। अनि त्यो कुन ठुलो कुरो हो त? त्यसलाई त अन्य त्यत्रो ठुलो रूपमा लिनै हुँदैन नि। त्यसो भए अन्तिममा हामी कुराकानी, हजुरले अब देशमा चाहिँ के चाहेको? चुनाव पनि चाहिँदैन भन्नुहुन्छ, यी मान्छे पनि नेता भएन भन्नुहुन्छ, चाहिएको के भन्नुहोस् त? यदि देश बनाउने हो भने यो देशमा सबै खाले विज्ञहरू छन्। राजनीतिक रूपमा यो देशलाई चाहिँ लोक कल्याण, लोकहित, लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत सञ्चालन गर्नका लागि के चिज गर्नुपर्छ भनेर लेख्ने मान्छेहरू पनि छन्। कानुनका 101 विज्ञहरू पनि छन् यो देशमा। अनि विकास निर्माणसँग चाहिँ राम्रोसँग त्यो गरेका, हाइड्रोमा चाहिँ के भन्छ एमएससी एमई गरेर आएका मान्छे, पिएचडी गरेर आएका मान्छेहरू पनि छन्। भूगर्भसँग त्यस्तो गरेर आएका मान्छे पनि छन्। ठाउँ नपाएर विदेश पलायन भएर गएका छन् भने ती मान्छेहरूलाई पनि फिर्ता बोलाउनु पर्यो, ल्याउनु पर्यो। ती मान्छेहरूलाई पनि यो देशमा चाहिँ आओ, अब यो देश बनाउनु पर्छ, तिमीहरूसँग भएको विज्ञतालाई, तिमीहरूसँग भएको चाहिँ त्यो दृष्टिलाई अब यो देशमा लगाउने काम गर्नुपर्छ। तिमीहरूलाई उचित ठाउँ दिइन्छ, लु तिमीहरू फर्केर आओ भन्नुपर्छ। राष्ट्रिय स्तरका चाहिँ कार्यक्रमहरू गरेर तिनीहरूबाट सुझाव सङ्कलन गर्नुपर्छ, प्राथमिकताहरू निर्धारण गर्नुपर्छ। पहिलो कुरा के हो त्यो आवश्यकतालाई गर्नुपर्छ। भ्रष्टाचारलाई चाहिँ नीतिगत हुने भ्रष्टाचारदेखि लिएर माथिल्लो तहसम्म हुने जुन भ्रष्टाचार छ त्यसलाई सबै कुरा गर्नलाई अहिले राजेन्द्र लिङ्गदेनको क्रेज देख्नु भएन, मान्छे त्यता लागेको छ, उहाँको आवश्यकता हो। राजेन्द्र लिङ्गदेन र अहिले मेरो दृष्टिकोणमा राजेन्द्र लिङ्गदेन, प्रचण्ड, केपी अथवा चुनावमा हाम फाल्ने सबै दलहरू मेरो लागि। किन उहाँले त उहाँलाई चोर भनेर चाहिँ? अनि चोरसँग किन त्यो अहिले चितवनमा केपी ओलीसँग अनि झापामा दमकमा गएर चाहिँ काङ्ग्रेस र माओवादीहरूसँग किन मिलेको त? फेरि उम्मेदवारमा किन मिले? यो हेर्नुहोस्, माथि पुगेर 8-10वटा सिट हिजो कमल थापाले गरे नि, त्योभन्दा फरक केही पनि। त्यही हो, त्योभन्दा बाहेक जनजातिको छोरो एउटा इमानदार भन्ने छ। जनजातिका छोराहरू थुप्रै छन् त्यहाँ। जनजातिको बुद्धिमान तामाङ पनि जनजातिकै छोरा थियो, त्यहाँ अरू पनि जनजातिका होलान्। हरेक पार्टीमा जनजातिका छोराहरू छन्, सबै छन्। तर झापा बसेर अलि बढी चतुर लिङ्गदेन भएको हुनाले यो मौकाको फाइदा लिन खोजेका हुन्, त्यो सफल हुँदैन। जनता त पछि लागेको देखिन्छ नि त, यसो मास हेर्दा अरू। ठिक छ त, मास कहाँ देख्नु भएको छ? केपी ओली अहिले जाँदाखेरि मास देख्नुहुन्न? केपी ओलीको यो बाङ्गो अम्लो मात्रै हेर्नका लागि पनि लाखौँ मान्छे चाहिँ उपस्थित हुन्छन्। के कुरा गर्नुभएको तपाईँले? अनि किन केपी ओली अनि अहिले शेरबहादुर निक्लिने हो भने मान्छे भेला हुँदैनन्? लिङ्गदेनका जति मात्रै मान्छे हुन्छ नि त शेरबहादुर अहिले जाने हो भने। तपाईँको ट्रकमा खरिद गरेर फुलमाला लिएर आएर लगाउन तयार हुन्छन्। अनि त्यस्तो मलाई भिडलाई, त्यो भिड हो, त्यो देखाउनको लागि भिड हो।
ती विभिन्न कारणले ल्याइएका मान्छे हुन्। भोलि चुनावको परिणामले तपाईँले सबै कुरा वार्लाङ्गै थाहा पाइहाल्नु। राजा पुनर्स्थापना गर्ने उहाँको एजेन्डा हो नि त, हिन्दू धर्मको कुरा गर्नु। अब राजा यो चुनाव सम्पन्न हुने हो भने राजा फिर्ता ल्याउने कुरो जसले गर्छ त्यसलाई 2 लाख पछाडिबाट दनक दिए हुन्छ। यो चुनावभन्दा अगाडि नै केही भयो भने भयो, भएन भने राजा आऊ देश बचाऊ भन्ने मान्छे भन्दैछु त। यो चुनाव सम्पन्न हुने भने राजाको कल्पना पनि नगरे हुन्छ। राजालाई त्यस पछाडि नागरिकको रूपमा कुरा गर्न थाले हुन्छ। राजा स्थानीयको कि प्रदेश र सङ्घको पनि यो स्थानीय निर्वाचनको चुनाव हुनु भनेकै संसदको चुनावका लागि बाटो खोल्नु हो। त्यहाँ कुनै पनि परिमार्जन छैन, केही पनि छैन, जस्ताको तस्तै हो भनेर बुझ्नु हो होइन। त्यस पछाडि चुनाव त हुन्छ, किनभने राज्य सरकार विहीन भएर त बस्न सक्दैन त्यस्तो अवस्थामा। त्यसैले यो चुनाव सम्पन्न हुने बित्तिकै कुरा के बुझ्नुपर्छ भने अब यो मुलुक गणतन्त्र हो। यी भएका यी ठुला पार्टीहरूलाई जति जे गल्ती कमजोरी गरेका छन्, जे गरेका छन्, यिनीहरूलाई तह लगाउने वातावरण बनाउन खोज्नुपर्छ। हामी जस्ता मान्छेले गल्तीलाई स्पष्टसँग चाहिँ गल्ती भन्नुपर्छ। अपराध गरेका छन् भने अपराध गर्यौ भन्नुपर्छ। भ्रष्टाचार गर्यौ भने भ्रष्टाचार गरेका छौ, लुट्न छोड भन्नुपर्छ, कराउनुपर्छ। यिनीहरूलाई नि साइजमा ल्याउने प्रयत्न गर्नुपर्छ। त्यस पछाडिको उपाय अरू केही पनि छैन। यी सत्तामा जानका लागि हिन्दू धर्म, त्यस पछाडि राजा, त्यस पछाडि सङ्घ, त्यस पछाडि प्रदेश, यी सबै भनेको भोटका लागि हो भन्ने कुरा बुझ्यो हुन्छ। सब नाटक हो, सब नाटक हो भने कसैको त्यो राजनीति लिँदैन उसका एजेन्डा छोड्दै। अब यसपालिको चुनाव पछाडि यदि जनताले त्यस्तो गरेछन्, भएछ, ठुलै कुरो प्राप्त भएछ र देखाउने हैसियतमा पुगेछन् र देखाएछन् भने म त्यस दिन तपाईँलाई बोलाएर फेरि माफी मागौँला। तर मैले देखेको कुरा त्यही हो। यो राजेन्द्रले अहिलेको यो चुनावमा बाबा मलाई यति इथिक्स नैतिकता भएको मान्छेले एउटा उपमेयरको लागि चाहिँ केपी ओलीसँग त्यहाँ भागभण्डा खोज्न जान्छ? केपी ओलीको पार्टीमा भोट हाल जा भनेर जानु भनेको गणतन्त्रलाई स्वीकार गर्नु होइन। अहिलेको गठबन्धनसँग दमकमा चाहिँ मिलेर एउटा मेयर पद पाउनका लागि त्यहाँ गएर मिल्नु भनेको गणतन्त्रलाई स्वीकार गर्नु होइन। सबै मान्छे लाटा जम्मै तोरीलाउरे मात्रै छन् त यो देशमा मतदाता। म त अलिकति बुझेको मान्छे हो त, मैले बुझेको कि त मलाई गलत साबित गरेर देखाउनुहोस् न, त्यस पछाडि कुरा गरौँला। मेरो त सोच के थियो भने यो चुनावमा जानु पहिला भने पनि थियो सडकबाटै 6 महिनाभित्रमा चाहिँ म राज संस्थालाई हिन्दू धर्मलाई फर्काउँछु भनेर बोले होइन। म यदि यो के जनक्रान्तिको चाहिँ आह्वान यो काठमाडौँको अस्ति उनीहरूले गरेको खुला मञ्चमा त्यहाँ यदि मलाई बोलाइएको भए, मसँग सल्लाह परामर्श गर्न जानेको भए, गएका भए, अहिले म काठमाडौँलाई चाहिँ म यो सच्चा क्रान्तिका लागि चाहिँ आगो बालेर देखाइदिन्थेँ। जनता तयार थिए। तपाईँ सुन्नुहोस्, जनता आज महँगीमा छ, जनता अहिले महँगीको मारमा छ, राज्यको ढुकुटीको अवस्था त्यो स्थितिमा छ, भ्रष्टाचारले डाँडा काटेको छ, भ्रष्टाचारको कुनै सीमा छैन, कुनै पनि ठाउँमा भ्रष्टाचारविहीन अड्डा भनेर कुनै चिज बुझिँदैन। यस्तो बेलामा यदि राजेन्द्र लिङ्गदेन सही थिए, राजेन्द्र लिङ्गदेन ठिक थिए, राप्रपा ठिक थियो भने उनले सडकबाट चाहिँ आह्वान गर्न सक्दैन थिए जनतालाई। अब यो राजाको विकल्प छैन, अब यो के अरे यो संहिता खारेज गर्नुको विकल्प छैन, धर्म स्थापित नगरिकन चाहिँ कुनै ऊ छैन। त्यसैले हामी मर्न तयार छौँ, हामी मार्न तयार छौँ, हामी सडकमा निक्ल्यौँ भनेर आन्दोलन सिर्जना गरेको भए के हुन्थ्यो? तपाईँलाई किन बोलाएन त्यसपछि उनले? मेरो जो सत्य बोल्छु, जो निष्ठा साथ बोल्छु, यसलाई पार्टीभित्र ल्यायो भने त्यसले भोलि खान दिँदैन हो माइला। बुझे अरू के त नि, सबैले त्यही त हो नि, अरू के हो त नि। मलाई कसैले राख्नै सक्दैन भने मलाई कोही अडिन सक्नु होला। अनि कहाँ राख्छन्? म अडिन त मैले भनिनँ तपाईँलाई, म भगवान् पशुपतिनाथ, दक्षिणकाली, काल भैरव कहाँ गएर मैले भन्नुपर्छ? म कुनै दिन राजनीतिमा आउनुपर्ने भयो भने म तिमीहरूको अगाडि हात जोडेर खुट्टा ढोगेर भोट पनि माग्दिनँ। मैले त्यस पछाडि जितेर गर्ने भनेको तिमीहरूको सेवा हो। सेवा गर्नलाई किन मलाई 1 पैसा 4 न 54 पैसा पनि म खान्न, मलाई चाहिँदैन पनि। म कुनै भत्ता पनि लिन्न, कुनै पनि मलाई जे भत्ता आउँछ म जुन क्षेत्रबाट जितेको हो त्यही ठाउँमा ल्याएर दिन्छु, तिमीहरू सामाजिक काममा प्रयोग गर भन्ने मान्छेलाई। यहाँ त अब करोड होइन अरब हान्छु भन्ने नेता छन् तपाईँ। अनि मलाई कसैले पार्टीमा लान्छ? राजेन्द्र लिङ्गदेनले मलाई पार्टीमा लगेर आफै काल निम्त्याउनु छ? मेरो त आन्दोलन थियो, मैले भनेको थिएँ त्यही भएर। अबको आवश्यकता आन्दोलनभन्दा बाहेक अरू छैन। किन हिजो माओवादीले निकालेका सडकमा निकालेका मान्छेहरू आज खुसी छन्? तिनीहरू रुष्ट छैन? वीर गीतले गर्दा कति थोक देख्नु भएन? अनि आज अहिले त यो महँगी, यो पेट्रोलको भाउ, यो आज सारा
यिनीहरूलाई पेट्रोलको भाउमा चाहिँ भ्याट र राज्यका चाहिँ यी भतुवा पाल्नका लागि कर थप्दै हामीले सारा तिरेर चाहिँ यी भतुवा पाल्नुपर्ने कुनै कारण छ? भतुवा चाहिँ हजुरले भने भतुवा भनेका कामविहीन ठाउँमा चाहिँ पद दिएर राखेर राष्ट्रको ढिकुटी रित्याउने जति छन् ती सबै भतुवा। आज जसले चुनावमा चाहिँ हिजोको घोषणा पत्रमा मैले यो गरेँ, यो पुरा गरेँ, मैले 1 पैसा मात्रै पनि मैले यो पदमा बसेर अपचलन गरेको रहेछु भने मेरा छोराछोरीहरू सम्पूर्णको मृत्यु होस्, पशुपतिनाथले सारा मेरो भस्म गरून् भनेर जो बोल्न सक्दैन ती सबै भतुवा हुन्, सबै। त्यो भन्न क्या, यदि जनताको सेवा गरेको छ भने पशुपतिमा गएर मैले 5 वर्ष चाहिँ विशुद्ध रूपमा जानेर कुनै त्यस्तो कुनै कर्म गरिनँ, मैले कसैलाई चाहिँ त्यो विश्वासघात पनि गरिनँ, मैले यो खाँदा पनि खाइनँ। यदि मैले गरेको रहेछु र खाएको रहेछु भने मेरो शाखा सन्तान 7 पुस्ता ध्वस्त होस् भन्न किन सक्दैन मान्छेले? किन सक्दैन? ल्याउनु न एउटा दुईटालाई पहिला तपाईँ इन्टरभ्यू लिनु न। ल एपी सुन्दर साकेलाई मैले काठमाडौँ महानगरपालिकामा म मेयर भएर बसेर 1 लाल कौडी पनि मैले चाहिँ कानुनभन्दा नियमभन्दा बाहिर गएर खाएको रहेछु भने मेरा शाखा सन्तान 7 पुस्ता समाप्त हुनु भने ल त्यति गरेर ल्याउनुहोस् त, अनि म तपाईँसँग बोलौँला, त्यसले गफ गरौँला, ल्याउनुहोस्। उहाँका योजना छ त तपाईँको घर गाड्ने फोहोर अझै कुन थाल्यो होला अब त? कुरै नगर्नुहोस् न। त्यो के छ, त्यो फोहोर उठाउन पनि विद्या सुन्दरले उठाएको हो र हामी पैसा तिर्छौँ 300 कति रुपियाँ महिना पछि। त्यसो गर्दा नि उठ्दैन, 300 रुपियाँ तिर्छौँ हामी त्यहाँ राख्नलाई तिरेको। आज अहिले त फेरि अर्को नियम बनाएका छन्, दसैँ भत्ता भनेर पनि छुट्टै थपेर दिनुपर्छ अहिले त। ती कर्मचारी जो फोहोर उठाउनेलाई दसैँ भत्ता अरे त्यो पनि दिनुपर्छ। त्यसो भए अन्तिममा अब यी जनतालाई चाहिँ हजुरको एउटा स्वतस्फूर्तको रूपमा के भन्नुहुन्छ? अब चुनाव आउनु लाग्दैछ, केही छ भन्नुपर्ने? अब मेरो त त्यही हो, पैसा बाँड्न मान्छे आउँछन् है। अब कति 17-18 हजार कति तिम्रो टाउकामा राज्यले ऋण बोकाएको छ अहिले। जन्मिँदाखेरि छोरोले त्यो सन्तानले नातिले त्यति टाउकामा बोकेर जन्मिन्छ। कम्तीमा पनि परिवारमा कतिजना सदस्य छौ त्यो हेरेर त्यति पैसा चाहिँ त्यो ऋण बराबरको पैसा चाहिँ लिएर अनि भोट दिन्छौ कि त्यो पैसा खाएर अर्कालाई भोट दिन्छौ कि अथवा आन्दोलनमा राइट टु रिजेक्ट, म यो मान्छेलाई चाहिँ भोट कुनैलाई अहिले देखिएका उम्मेदवार कुनैलाई पनि म भोट हाल्दिनँ, यी हाल्न लायक छैनन्, यी टेस्टेड मान्छे हुन्, म यिनीहरूप्रति मेरो विश्वास छैन भनेर चाहिँ त्यो अधिकारका लागि लडाइँ लड्छौ कि अनि अझ चाहिँ आफूले निर्वाचित गरेर पठाएको मान्छेले भनेअनुसारको काम गरेन भने त्यसलाई फिर्ता लिएर आउनका लागि चाहिँ फिर्ताको चाहिँ पाउने अधिकार त्यो खोज्छौ कि? त्यसले गर्दाखेरि अबको भनेको जनता एग्रेसिभ एकदम आक्रामक भएर भोलिका दिनमा विकास निर्माणका काममा उनीहरूले गरेका काममा पनि कति काम गर्छन्, कति चिज कामै नगरिकन खान्छन्, कति के गर्छन्, त्यो सबैको निगरानी नगर्ने हो भने यो चलिरहन्छ, सदियौँसम्म यस्तै हो, चलिरहन्छ। अलिकति बुझेका जानेकाहरू विदेश जान्छन् है। अब मलाई पनि लाग्थ्यो मेरा छोराछोरीहरू यहीँ बसुन्, यही देशमा बसुन्, जहाँ जन्म्यौँ, जहाँ हुर्क्यौँ, जसको पानी खायौँ, जसको दुध खायौँ, जसको यहीँ गरौँ भन्ने मलाई पनि लाग्थ्यो। अहिले त म त विरक्त छु, सबै छोराछोरीहरू विदेश जाने भन्छन्, हुन पनि हो, केही छैन, न रोजगारी छ, न पढे अनुसारको काम पाउँछन्, न कुनै चिज पाउँछन्। अनि के गरेर मैले उनीहरूको भविष्यको लागि चाहिँ के गरेर खाओ भन्नु? अब अर्जुन सर जस्तो तपाईँलाई विरक्त लाग्यो, त्यस्तै धेरै युवा पुस्तालाई विरक्त लागेर देश छोडे, तपाईँ मानिस खोजेर हिँडिराख्नु भएको छ। यो समग्र राजनीतिक प्रणालीमा कुरा गरिहाल्यो अहिले भर्खरै, कहिले बन्छ त देश? अब मैले भनिनँ, जब चेतनाको स्तरले एउटा उचाइ समात्छ, जब यो विदेशमा चाहिँ आज भेडा चराउँदै गरेका मान्छेहरूभित्र चाहिँ एउटा चाहिँ आक्रोशको स्थिति पैदा हुन्छ, जब लाखौँ मान्छे सडकमा उत्रिन्छन् स्वतस्फूर्त विदेशीको पैसा डलर लिएर आएर मानव अधिकारका नाममा, विभिन्न चाहिँ एनजिओ र आइएनजिओका नाममा, बाटो बनाउने नाममा, महिला सशक्तिकरणका नाममा, बच्चाहरूको यो नाममा ऊ नाममा पार्टीको झोला बोकेको छ, विदेशबाट डलर ल्याउनका लागि बिहानदेखि बेलुकासम्म कुदिरहेछ। त्यस्ताका विरुद्धमा जब सडकमा मान्छे लाखौँको सङ्ख्यामा मान्छे निक्लिन्छ नि, बिस्तारै बिस्तारै निक्लिन्छ, अनि बुढा नीलकण्ठ दरबार हुन्छ कि उता चाहिँ कताको चाहिँ के भन्छ त्यो बालकोट खुमलटार यी कहाँ छन् नि अहिले दरबार बनेका नयाँ नयाँ दरबारहरू स्थापना भएका छन्, त्यहाँ चाहिँ पहिला कुच भन्थे, कुच गर्दैनन् नि, डन्डा लिएर जब कुच गर्दैनन्, जब मान्छेले चाहिँ आफ्नो अधिकार साँच्चीको अधिकार कुरा बुझ्दैनन्, यो जातिगत रूपमा लडाउने, क्षेत्रगत रूपमा लडाउने, वर्णका आधारमा लडाउने, लिङ्ग, तपाईँ हेर्नुहोस् त
महिलाका बारेमा यिनीहरू के भन्थे हेर्नु भएन? आज तपाईँ खोजेर लिएर आउनुहोस् निर्वाचन आयोगमा गएर कुन दलले कति प्रमुखमा महिला उम्मेदवार दिएछ, कसले कति जानुस् त। 37% उठाएकामा सबभन्दा कम माओवादीबाट आयो। अनि जातिगत रूपमा उठाएर लिएर आउनुहोस्। यो दलितलाई कति दिए, उपेक्षितलाई कति दिए, अल्पसङ्ख्यकलाई कति दिए, सबै बाहुनका छोरालाई दिइरहेछन् भनिरहेछन्। बाहुन लेखा आयो भन्न पनि छोड्दैनन्। त्यसैले हेर्नुहोस् परिस्थिति यस्तो छ। म त तपाईँहरूसँग फेरि पनि भन्छु, एकचोटि पत्रकारहरूले खोजी पत्रकारिता प्रारम्भ गर्नुहोस्। त्यो गर्न बरु के कति पैसा चाहिन्छ, बरु कहीँ कसैलाई गएर चाहिँ भन्नुहोस्। अलि त्यस्ता राम्रा मान्छे, अलि धनाढ्य त्यस्ता छन् नेपालमा, नभएका होइन, त्यस्ता मान्छेहरू छन्। त्यस्तालाई भनेर कमसेकम खोज्नुहोस्, प्रयत्न गर्नुहोस्। मलाई एकचोटि आउँदाखेरि तपाईँ, मैले होइन, जो खानी तथा भूगर्भ विभागमा जानुहोस् न तपाईँहरू एकचोटि। यो देशमा कति चिज रहेछ तपाईँहरू नै जिब्रो टोकेर आउनुहुन्छ। जानुहोस् त त्यो बराह क्षेत्रको माथि, हामी त्यो बराह क्षेत्रको माथि जाँदाखेरि त्यहाँ कोइला खानी भेटियो। त्यो कोइला मान्छेले त्यहाँबाट कोइला कोट्याएर बाहिर निकालेर लिएर आएर त्यो बालेको मैले देखाएको छु। त्यहाँ कोइला खानी छ र त्यो छ भने अहिले आसामबाट, भारतको आसामबाट कोइला लिएर आएर यी भट्टा सट्टामा चाहिँ अरबौँ रुपियाँ विदेशिन्छ। टाढा पनि छैन, चत्रबाट 7-8 किलोमिटरभन्दा माथि मात्रै हो त्यो। किन खोजिँदैन, किन गरिँदैन? यो देशलाई यो गरिबीमै राख्नुपर्ने कारण के का लागि? त्यसैले म फेरि पनि तपाईँहरूलाई अनुरोध गर्छु, अब मसँग तपाईँहरू केही प्रश्न सोध्न आउनुहुन्छ भने यस्ता कुरा सङ्कलन गरेर आउनुहोस्। चुनाव नजिकै छ, तपाईँको एजेन्डा आफ्ना विषयमा छन् र चुनावको रसाकसी भइरहेको छ। यहीँबाट सुरुवात गरौँ न। फिलिङ्स कस्तो आइरहेछ? के को चुनाव आइरहेको? स्थानीय निकाय चुनाव नेपाल सरकारले गर्न लागेको, नेपाल देशमा, स्थानीय निकाय, हाम्रो देशमा स्थानीय निकायको यो चुनाव अथवा स्थानीय निकायको चुनाव के का लागि हुने गर्छ? तपाईँलाई चाहिँ मैले लोकतन्त्रको एउटा यो विशेषता भन्छन् नि, औपचारिकता। चुनाव लोकतन्त्रको विशेषता, लोकतन्त्रका अरू पनि विशेषता छन्। लोकतन्त्रको परिभाषा भनेको लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत लोक कल्याण, लोकको हितका लागि गरिन्छ। मलाई तपाईँ बताउनुहोस्, मैले अस्ति पनि तपाईँलाई मैले भनेको थिएँ, तपाईँ खोजमूलक पत्रकारितामा जोड दिनुहोस् भनेर तपाईँलाई मैले भनेको थिएँ नि। अन्तको कुरा छोडिदिनुहोस्। तपाईँहरू काठमाडौँमा बसेर पेसा गर्नुहुन्छ, यहीँबाट आफ्नो जीविकोपार्जन गर्नुहुन्छ, तपाईँलाई म यहीँ काठमाडौँकै कुरा गर्छु। आजभन्दा 5 वर्ष अगाडि काठमाडौँमा चुनाव सम्पन्न, स्थानीय निकायको चुनाव सम्पन्न हुँदा यही प्रश्न तपाईँले मान्छेलाई गर्नुभएको थियो होला। यसै गरी यहीँका कोही उम्मेदवारलाई भोट पनि हाल्नुभएको थियो होला। विद्यासुन्दर साक्य अथवा एमालेको उम्मेदवारले जितेको थियो। त्यति बेला घोषणापत्र पनि सार्वजनिक भएको थियो, धेरै कुराहरू कमिटमेन्ट गरेका थिए नि हो। त्यो विषयमा तपाईँहरूले गएर अहिले एमालेसँग प्रश्न सोध्नुभयो। तपाईँहरूले 5 वर्ष यो राजधानी जस्तो महानगरको तपाईँहरूले नेतृत्व गर्नुभयो, के गर्छु भन्नुभएको थियो, के पुरा गर्नुभयो, के पुरा गर्न सक्नु भएन भनेर तपाईँले सोध्नुभयो। हो, यो कुरा विद्यासुन्दर साक्यले भन्नुभयो कि मलाई जनताले अझै मन जिते, अझै पनि उठ्थे हुन्थ्यो भन्नुभएको थियो। मैले महानगरमा जनतालाई खुसी पारेको छु भन्नुभएको थियो। ठिक छ, सुन्नुभएको थियो नि? 1 मिनट सुन्नुहोस्। कसले के भन्नु होइन, कसले के गरौँ महत्त्वपूर्ण हुन्छ। के गरेनन् विद्यासुन्दर भन्न त मलाई, म आजका दिनमा म उठेको भए अथवा मैले जितेँ भने, मैले गरेँ भने म भोलि यहाँबाट चाहिँ मङ्गल ग्रहभन्दा अरू सबै मङ्गलमा, चन्द्रमामा पुगेँ, म बृहस्पतिमा पुगेर आउँछु भनेर भनौँला अरे। त्यस्तै कुरा भनेको थियो। मोनोरेल खोइ, बाटाघाटा हेर्नु भएको छ? कतिवटा ठाउँमा अहिले त मोटरसाइकलमा आएको होला, कतिवटा खाल्डा पार गर्दै आउनुभयो। त ढाड झनै खुस्कियो नि ठाउँमा खुस्कियो भने विद्यासुन्दरले त्यति राम्रो काम गरेका थिए भने विद्यासुन्दरलाई क्यान्सर रोग लागेको पनि छैन। विद्यासुन्दरलाई अरू कुनै टिबी सिबी रोग यस्तो केही पनि छैन। मान्छे सारा छ। अनि किन विद्यासुन्दरलाई टिकट नदिएर फेरि केशव स्थापितलाई, हिजो मन्त्री भएको मान्छेलाई फेरि यहाँ महानगरमा चाहिँ त्यो बनाउन किन ल्याएको त? योजना भएका मान्छे, हक्की स्वभावका चाहिँ पहिला पूर्व मेयर टेस्टेड भइसकेका मान्छे। सुन्नुहोस् न, यो स्थानीय निर्वाचनमा हक्की स्वभाव, स्थानीय निर्वाचनका लागि ह्यान्डसम,
स्थानीय निर्वाचनका लागि चाहिँ तालु खुइलेको हुनुपर्ने भन्ने कहीँ प्रावधान साहस भएका मान्छे भन्ने हिसाबमा छ। केमा साहस? पैसा खान, भ्रष्टाचार गर्न, लुट्न, के को साहस त? यो साहस भनेर भन्नुहोस् न। होइन, हजुरले विरोध गर्ने नाममा खालि यही स्लोगनले चाहिँ काम लागिरहेको छ त भन्ने कुरा के भ्रष्टाचार हे भगवान्, हे प्रभु, मलाई चाहिँ तपाईँ चित्त बुझाउनुहोस् न भनेको। विद्या सुन्दरले राम्रो काम गरेका थिए भने किन हटाएको? यी केशव स्थापित हिजो अस्तिसम्म प्रदेशको चाहिँ मन्त्री भएर बसेका मान्छे के भन्छ, एमालेकै त्यति बेला चाहिँ के अरे मुख्यमन्त्री थिए क्या र पौडेल, डोरमणी, उनकै के अरे मन्त्री भएर बसेको मान्छे मुख्यमन्त्रीसँग चाहिँ कुरा नमिलेर उनलाई चाहिँ हठात के अरे बर्खास्त गरेर अर्को मान्छे लिएर आएको। त्यो हठात के अरे बर्खास्त गर्नुपर्ने कारण किन जन्मियो? यी कुरा खोज्नु भएको छ तपाईँले? किन हटाए मुख्यमन्त्रीले? केशव स्थापित ठिक थियो भने मुख्यमन्त्रीलाई कारवाही गर्नु पर्थ्यो। यी ठिक थिएनन्, यी गलत थिए भने फेरि यिनलाई ल्याएर यत्रो महानगरको जिम्मेवारी दिने किन लिएर आयो? विवादको कुरा त उनलाई आइरहेको छ र जीवनमा। उनले भनिसके केशव स्थापितको पर्यायवाची शब्द भनेकै विवाद, मलाई मतलब छैन। भनेपछि यो के अरे स्थानीय निर्वाचनको प्रमुखलाई चाहिने योग्यता भनेको विवाद, त्यही हो? त्यसो भए होला, योग्य होला। म त सरी, मलाई थाहा भएन। त्यसो भए 8 साहस भएको मान्छे भएको माइती गर्न त्यति धेरै काम गरेको थियो नि त। तपाईँलाई थाहा थियो होला नि त सबभन्दा पहिला मेयर हुँदाखेरि। 8 साहस भनेको त अहिले यदि 8 र साहसको कुरा गर्नुहुन्छ, अझ 8 र साहस भन्दा पनि दुस्साहसकै कुरा गर्नुहुन्छ भने त प्रचण्डलाई सोध्नुहोस् न कसलाई दिँदा उपयुक्त हुन्छ। ड्याङ्ग गोली हान मार्दै भन्दा पनि डङ्कीडङ्ग मान्छे छप्काएर हिँडेका, रुखमा झुन्याएर मारेका, जिउँदै खाल्डामा पुरेका, अर्का घरमा गएर सित्तैमा लुटेर खाएका, जे पायो जे भेट्यो त्यही लुट गरेका, त्यस्ता ती पो त साहसी। क्रान्तिमा त्यस्ता सामान्य कुरा भन्ने कुरा उहाँको आउँछ नि। क्रान्ति, फेरि क्रान्तिको कुरा झिक्नुहुन्छ। क्रान्ति भने केलाई भन्छ क्रान्ति? 200 वर्ष पछाडि यो मुलुकलाई जुन ठाउँमा पुर्याउने हो राजनीतिक रूपमा, उन्नतिको रूपमा, प्रगतिका लागि, आज त्यो चिज गर्नु भनेको क्रान्ति हो। जनयुद्ध क्रान्ति थिएन त्यसमा? फेरि अस्ति भने फेरि त्यो देश सक्ने युद्ध थियो, के को जनयुद्ध हुन्छ त्यो? अहिले हेर्नुहोस् न, यही हिसाबले भरतपुरमा यो दोहोरिने कुरा नगर्नुहोस् न, दोहोरिने कुरा नगर्नुहोस्। मलाई जनयुद्धको विषय, त्यो जनयुद्ध सनयुद्ध यी कथित कुराहरू नगर्नुहोस्। यदि तपाईँको माओवादीको युद्ध यो मुलुकका लागि, मुलुक हितका लागि, मुलुक कल्याणका लागि त्यो उद्देश्यका साथ गरिएको थियो भने आज कति वर्ष भयो? 20 वर्षभन्दा बढी भएन? 25-26 वर्ष भयो। 20-22-25 वर्षसम्म यो मुलुकमा भएको परिवर्तन देखाउनुहोस् त, अनि मसँग कुरा गर्नुहोस्। त्यसैले त्यो अस्ति भनेका कुरा नदोहोऱ्याउनुहोस्, नयाँ केही छ भने ल्याउनुहोस्, पुराना कुरा नकट्याउनुहोस्। मैले धेरैचोटि भनिसकेको छु। जस्तो अर्जुन सर, अब पत्रकारहरूसँग तपाईँ आज बसेर कुरा गर्दै गर्दा यो स्थानीय तहको चुनाव नभई पनि नहुने अवस्था थियो होइन, संवैधानिक प्रावधान पनि हो। यो चुनाव भयो, अब तपाईँले जुन यो क्यान्डिडेटहरूको विषयमा नि प्रश्न उठाइदिनु भयो। अब यो हिजोका ती क्रान्ति श्रान्तिमा पनि नजाउँ, चुनावको हिसाबले सोच्दाखेरि, स्थानीय तहलाई अगाडि बढाउने हिसाबले सोच्दाखेरि त यो उपयुक्त होइन र चुनाव अगाडि आउनु? होइन। किन होइन भने सबैभन्दा पहिलो कुरा भनेको आर्थिक रूपमा हामी आज पनि धेरै पछाडि रहेको मुलुक हो। यो मुलुकको आर्थिक स्थिति भनेको धेरै तल। आम रूपमा साँच्चै के भन्नुहुन्छ भने 2 छाक भात खानका लागि मान्छेहरू सङ्घर्ष गरिरहेको परिस्थिति हो। आफ्ना घरका छोराछोरी, आफ्ना घरका परिवारलाई पाल्नका लागि, आफ्नो मातृभूमि जन्मिएको ठाउँ, आफ्नो घर, आफ्ना आमा बाउ, आफ्ना स्वास्नी छोराछोरी छोडेर अर्काको देशमा जहाँ धर्म पनि मिल्दैन, भाषा पनि मिल्दैन, कुनै चिज पनि मिल्दैन, सर्टिफिकेटमा एमए पढेका मान्छे छन्, एमए गरेका, डिग्री गरेका मान्छेहरू छन्, ब्याचलर ग्रेजुएट गरेका चाहिँ मान्छेहरू छन्। त्यस्ता मान्छेहरू आज तपाईँको खाडीको त्यो मुलुकमा गएर चाहिँ भेडा चराएर बसेर त्यहाँबाट पठाएर पैसा पठाएर यो मुलुकको अर्थतन्त्र धानिएको अवस्था छ। तपाईँ सोध्नुहोस् त, आज 5 महिना 6 महिनासम्म कोरोनाको कारणले अथवा अन्य कुनै अरू कारणले चाहिँ रेमिटेन्स आउनलाई चाहिँ डिप्रेसनको स्थिति घट्दाखेरि, पैसा कम आउँदाखेरि आज अहिले के यो राष्ट्रको स्थिति के भइरहेछ? तपाईँ अर्थ मन्त्रालय अन्तर्गत त्यो त आर्थिक रूपमा हामी श्रीलङ्काको बाटोमा जाँदैछौँ भन्दै छ। हो, त अब मलाई म बताउँदैछु। जनप्रतिनिधि भने के? म तपाईँको सेवा गर्छु। मैले मेरो जीवन
मैले मेरो आफ्नो जुन जीवन थियो यो जीवनलाई पेसागत रूपमा मैले गर्नुपर्ने कामहरू पनि गरिसकेँ। मेरा छोराछोरीहरूलाई शिक्षा दीक्षा दिनुपर्ने पनि मैले दिइसकेँ। यो समाज हितका लागि उनीहरूलाई उदाहरणीय बनाउनका लागि के गर्नु पर्थ्यो त्यो पनि सकेँ, गरेँ। अब म तपाईँहरूको सेवा गर्छु, यो मुलुकको सेवा गर्छु र म दीर्घजीवी भएर मरिसकेपछि पनि बाँच्ने मान्छेको रूप धारण गर्छु है भनेको हो जनप्रतिनिधि भनेको, जनताको सेवा गर्छु भनेको हो कि होइन? मान्नुहुन्छ नि? त्यसलाई पैसा तलब दिने, तिनीहरूले चाहिँ भ्रष्टाचार गरे भने तिनीहरूको ढाकछोप गर्ने। मैले अस्ति पनि भनिएको थिएँ, तपाईँ जानुहोस् त अख्तियारमा अहिले योभन्दा अगाडिका स्थानीय निकायहरूको भ्रष्टाचारका मुद्दाहरू कति आएर त्यहाँ थुप्रिएका छन् गरेर एकचोटि गरेर सोध्नुहोस्। सबभन्दा तल त्यही निकायबाट भ्रष्टाचार भएको छ। सबभन्दा बढी। अब त्यो एउटा पाटो रहला, तर त्यसो भन्दैमा चुनावै हुनु हुँदैन, जनप्रतिनिधि एक मिनट सुन्नुहोस् न, मलाई म भन्छु तपाईँलाई, जब कुनै चिजको परीक्षण हुन्छ नि, कुनै चिज 5 वर्ष अवलम्बन गरिन्छ, त्यसलाई चाहिँ प्रयोग गरिन्छ, त्यो असफल भयो, त्यसले हामीले खोजेको दृष्टान्त, हामीले खोजेको परिणाम दिन सकेन भइसकेपछि त्यसलाई समीक्षा गर्नुपर्छ कि पर्दैन? हाम्रो कहाँनिर त्रुटि भयो, हामीले कहाँनिर गल्ती गऱ्यौँ, कुन चिज गर्दाखेरि हामीलाई यो चाहिँ त्यो के अरे भ्रष्टाचार बढ्नुको पछाडि योग्य कामहरू चाहिँ स्थानीय निकायमा हुनुपर्ने कामहरू हुन नसकेको कारणले यी सबै कारणहरू के कारणले आए? बा तलब घटी भएर भएको हो कि तलब बढी पो दिनुपर्ने हो कि तलब दिइसकेपछि उनीहरूलाई चाहिँ उत्तरदायित्व वहन गर्ने कुरामा पनि अलिकति फोर्स गर्नु, जिम्मेवारी बोधको चाहिँ अवस्था सिर्जना गर्नुपर्ने हो कि, अथवा यो भ्रष्टाचारकै सन्दर्भमा पनि स्थानीय निकायमा त्यसलाई चेक गर्नका लागि अर्को कुनै निकाय अरू कुनै चिज पो स्थापित गर्नु सोच्नु पर्दैन थियो? भनेको यो अहिलेको संरचनामा एकचोटि अडिट गराउनु पर्थ्यो। अडिट मात्रै होइन, समीक्षै गर्नुपर्छ यो चुनावको बारेमा भाइ। यो चुनावले यो मुलुकको स्थानीय तहलाई त सिंहदरबारको अधिकार हामीले गाउँ गाउँमा पुर्याउँ। तपाईँलाई लाग्छ सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुर्याइएको परिस्थिति हो, अरू केही पनि होइन। स्थानीय तह ठाउँ ठाउँमा जुन गठन भयो त्यसले जनताले बरु कर्मचारीले स्थानीय निकाय सञ्चालन गर्दाखेरि डर थियो, उनीहरूलाई त्रास थियो। भोलि बा हामी चाहिँ छानबिनमा पो पर्छौँ कि हामीले भ्रष्टाचार गर्दाखेरि केही पनि यताउति हुन्छ कि। यी त अहिले डामेर छोडे पहिला त्रिशुल 3टा ट्याक्क त्रिशुलले डामेका साँडे हुन्थे नि, त्यस्तै भए। जानुहोस् न हेर्नलाई, कसरी बोल्छन्, कसरी कुरा गर्छन्, जनताको सेवा गर्न आएको मान्छे त्यसो गर। एउटा कुरा, आज म यो महानगरको अधिकार प्राप्त उम्मेदवार हुने अधिकार प्राप्त गरेको नागरिक म पनि हुँ हो। म अहिले यो महानगरको यदि प्रमुखमा उठ्नु परेको भए म तपाईँको घर घरमा गएर हजुर मलाई भोट दिनुहोस्, म यसो गरेर साष्टाङ्ग दण्डवत गर्दै हिँड्दिनँ थिएँ। गर्नै पर्दैन थियो त। यिनै यहाँका बासिन्दाको सेवा गर्नु छ, आफ्ना घर परिवार स्वास्नी छोराछोरी सबै चिज छोडेर सेवा गर्न जाने मान्छेले हात जोडेर यसो किन गर्नु पर्यो? नागरिकले पो भन्नु पर्यो त, ओ यो मान्छेलाई चाहिँ हामीले भोट दिनुपर्छ, यसले हाम्रो लागि गर्छ। आज चाहिँ हात जोडाएर खुट्टा ढोगाएर अझ उता चिताउनुमा कि कहाँ त म लम्पसार परेको देख्दै थिएँ। त्यो किन गर्छ मान्छेले? किन गर्छ मलाई भन्नुहोस् न। जनताको 24 घन्टा उसले सुत्न पनि पाउँदैन, खाना पनि पाउँदैन, राम्रो त्यो पनि हुन पाउँदैन। त्यस्तो जनताको सेवा गर्ने पद त्यहाँ लाभ छैन, त्यहाँ कुनै पनि प्रकारको फाइदा छैन भने त्यो मरिहत्ते ज्यान छोडेर किन लाग्छ मलाई बताउनुहोस् त। त्यसैबाट थाहा हुँदैन। म उम्मेदवार भएको भए कुनै हालतमा पनि म त्यो त्यस्तो गरेर गर्दिनँ। म त सिधा भन्छु, तपाईँ काठमाडौँको मान्छे, तपाईँ घरले फोहोर अझै उठाएको छैन होला नि, यो के चाहिँ भयो त्यसपछि? त्यो ढोकुन्जेलसम्म हेर्दैन जनता नेताले के हेर्नु? तपाईँ राइट टु रिजेक्ट, नागरिकको अधिकार भनेको मौलिक हकभित्र म यसलाई रोज्छु, यसलाई रोज्दिनँ, कुनैलाई पनि रोज्दिनँ भन्न पाइन्छ कि पाइँदैन? अथवा मैले चाहिँ रोजेको उम्मेदवारले ठिक काम हिजो भने जस्तो काम गरेन, त्यसले गर्दाखेरि म यसलाई चाहिँ फिर्ता बोलाउँछु भन्न पाउँछ कि पाउँदैन? त्यो किन उन्नत खालको व्यवस्थामा होला। अनि यो चाहिँ कस्तो खालको त? त्यो सिस्टमै उन्नत छैन, हामीहरूको अहिले घटिया छ। हाम्रो जनप्रतिनिधिहरू जो छन् नि स्थानीय तहका, तिनले त 5 वर्षको तलब पनि लिएनन्, भत्ता पनि लिएनन्, भएका सबै बरु पैसा स्वास्थ्य संस्था बनाउन, विद्यालय बनाउनलाई पनि खर्च गरेर उदाहरणीय काम पनि त गरेका छन् नि। छन् भने तपाईँहरू त्यो सार्वजनिक गरिदिनुहोस् न, ल्याउनुहोस् न त्यस्ता मान्छेलाई। सबैलाई एउटा बास्केटमा हाल्नुपर्ने अहिले अवस्था, मैले बोल्दाखेरि एउटै बास्केटमा हाल्नुपर्ने अवस्था सिर्जना भयो कि भएन? त्यस्ता मान्छे छन् भने ल यो गाविसमा जम्मा बजेट यति थियो,
त्यस बजेट अन्तर्गत यी कामहरू भए, गाडी खरिद यतिको भयो, साइकल खरिद यतिको भयो, अपाङ्गलाई यति पैसा लगानी गरियो, बाटोघाटोमा यति लगानी गरियो, शिक्षामा यो सुधार गरियो, ती कुरा आजसम्म छन्, देख्नु भएको छ? है कतिपय मिडियामा आइरहेछन् त्यो छन् भने त्यसलाई गर्नुहोस्, तुलना गरौँ। काठमाडौँकोले गरेन भने यो मान्छेले गरेन, यो पार्टीले गरेन, यसले चाहिँ क्षमा यदि गरेन। विद्या सुन्दर होइन नि त, एमाले हो नि हिजोको दिनको त। विद्या सुन्दर भन्ने होइन नि हामीले त पार्टी जब दलगत सिस्टममा व्यवस्थामा पार्टीको मान्छे उम्मेदवार हुन्छ अनि पार्टीको मान्छे उम्मेदवार भइसकेपछि त्यसले त्यो असफल वा सफल भन्ने हुँदैन, पार्टी हुन्छ। यदि त्यो असफल भयो भने पार्टीले उसलाई निर्देशन गर्नुपर्छ। त्यो बिचमा तिमीले यो बाचा हामीले चाहिँ के अरे घोषणा गरेका थियौ, तिमीले पुरा गर्न सकेनौ, त्यो पुरा गर्न नसकेको हुनाले चाहिँ तिमी बिचैमा छोड भन्नु पनि सक्नुपर्छ। त्यो त काहीँ पनि हुँदैन। तपाईँको अहिले सुन्नुभयो होला नि यो के अरे निर्वाचन आयोगको प्रमुखको कुरा। यदि पार्टीले भोलिका दिनमा यसले चाहिँ हामीले भने जस्तो गरेन, यसलाई रिकल फिर्ता गरिदियो भने जस्तो गर्नु पर्यो। त्यो किन बन्देज लगाउन सक्दैन? किन गर्दैन? सबै ठाउँमा नराम्रो भयो म नभनुला, जहाँ इमान्दार, तर बास्केट त एउटै पर्यो नि। सबै ठाउँमा एउटै चिज भयो कि भएन? त्यस्ता राम्रा गर्ने, उत्कृष्ट गर्नेहरूलाई राष्ट्रले पुरस्कृत गर्नुपर्ने, राष्ट्रले पुरस्कार दिनुपर्ने, राष्ट्रपतिबाट आभूषणले एकदम विभूषित गर्नुपर्ने। विभूषित कस्तालाई गरिन्छ? अदालतमा आफ्ना पक्षमा चाहिँ निर्णय गरिदिने न्यायाधीशलाई। यसो अरू जनता ठगेर ढाँटेर लुटेर लिएर आएर चाहिँ के अरे सरकारलाई पैसा बुझाएका छन्, मन्त्रीलाई पैसा बुझाएका छन्, अरू स्थानीय निकायमा चाहिँ सिडिओलाई पैसा बुझाएका होलान्, कोकाललाई बुझाएका छन्, तिनीहरूलाई देख्नु भएन? एउटा अस्ति कत्रो चाहिँ भाइरल भइरहेको थियो एकजना मालपोत कार्यालयको अधिकृतको। हेर्नुहोस् त, 1 महिना 15 दिन अगाडि राष्ट्रपतिले विभूषण लगाइदिने, 15 दिन पछाडि भ्रष्टाचारमा पक्रेर लिएर आउने भनेपछि त्यो विभूषणको त्योभन्दा ठुलो बेइज्जती के हुन्छ होला? त्यसले गर्दाखेरि स्थानीय निर्वाचनको सन्दर्भमा पनि यो निर्वाचनको समीक्षा नगरी यसका गलत, यसका कमी कमजोरी, यसका त्रुटिलाई नसच्याई करेक्सन नगरी यसलाई समीक्षात्मक सबै दलहरू यो केही पनि छैन। फेरि यही हो, अस्ति एउटा हुलले खाएर निक्लियो, अब अर्को हुल आयो। प्रतिनिधि कस्तो देखियो पहिला राइलमा? केही नयाँ देखियो? मैले भनिहालेँ, व्यक्ति कोही मैले आजसम्म मेरो आफ्नो मैले जति पनि उम्मेदवारहरूको सन्दर्भमा मैले देखेको छु, अनुभूति गरेको छु, त्यसमा यो चाहिँ ठिक यसले चाहिँ भोलि गर्ला, एकदमै अनपेक्षित रूपमा चाहिँ यसले चाहिँ केही गरेर देखाउला, मैले त्यस्तो उम्मेदवार। विरासत बोकेर आएकी हुनुहुन्छ अहिले सृजना सिंह, उहाँको सम्मान के छैन? गठबन्धनले आएको कुरा काठमाडौँलाई। मैले तपाईँलाई फेरि के भने, सबभन्दा ठुलो कुरो भनेको सिस्टम व्यवस्था हो क्या। तपाईँको वार्डको अध्यक्षलाई लगभग अधिकार प्राप्त छ, उल्लेख गरेका क्रियाकलापहरूको मूल्याङ्कन गर्ने त्यो एउटा महिला प्रमुख भइसकेपछि उनले सबै कुरो गर्न सक्छिन् भन्ने होइन। पहिला त व्यवस्था बनाउनु पर्यो नि, यसलाई चेक जाँच गर्ने चाहिँ आधारहरू त निर्माण गर्नु पर्यो नि, परेन? कर्मचारीको तलब थोरै छ र भ्रष्टाचारमा चाहिँ उन्मुख हुन्छ भने तलब बढाइदिनु पर्यो होला। यदि त्यति गर्दा पनि भ्रष्टाचार गर्छ भने दण्डित गर्नका लागि चाहिँ अलिक कठोर प्रावधान हुनु पर्यो होला। आजसम्म यो 5 वर्षको बिचमा यो मुलुकमा भ्रष्टाचार गरेर को मान्छे जेल गए तपाईँलाई थाहा होला नि त। उहाँले त्यही भन्नुभयो, काङ्ग्रेसको विरासत गणेशमानदेखि प्रकाश मुसलमले गरेँ, घरदेखि समाज, अब उपत्यका महानगर बनाउन आएकी छु भनेर प्रतिबद्धता साथ आउनु भएको छ। यदि उहाँको गणेशमान सिंहदेखि लिएर उहाँको घर परिवारको हिजोको त्यो सब चिजलाई हेर्ने हो भने सबभन्दा उपयुक्त पात्र भनेको सृजना सिंह नै हो। उपयुक्त उहाँ नै हो 100% महानगरमा। विरासतको हिसाबले कि होइन, गर्ने कुराको लागि पनि लोभ नराखिकन गर्छु भन्ने हो भने पनि सृजना सिंह सबभन्दा उपयुक्त पात्र हुन् काठमाडौँको लागि। पहिलो कुरा त महिला हुन्। हिजो आन्दोलनदेखि संविधानमै व्यवस्था भए अनुसारका सारा चिजमा आजका मितिसम्म त्यसरी काठमाडौँले महिला नेत्रीहरू प्राप्त गरेन। उहाँको त के भन्छ राजनैतिक पृष्ठभूमि, हिजोको चाहिँ ससुरादेखि लिएर
पतिदेखि लिएर सारा कुराको सन्दर्भमा पनि त्यो हो होइन। तर टीका टिप्पणी गर्नेले श्रीमती छोरीमै गयो गठबन्धन भन्ने कुरा गरिरहेको छ त्यसरी नि। यहाँदेखि भरतपुरसम्म हेर्दाखेरि म चाहिँ त्यसो भन्ने पक्षमा छैन। उनको योगदान पनि छ नि, त्यो घर परिवारको योगदान छैन। प्रकाश मानसिंहसँग गएर एकचोटि सोध्नुहोस् त, हिजो जति बेला बाउको कारणले आफ्नो पुर्खाले आर्जेको सम्पत्तिको घर छोडेर कोठा भाडा कोठा भाडा लिएर गएर स्कुलमा पढेका मान्छे होइनन् प्रकाश मानसिंह? त्यो दुःख चाहिँ देख्नु पर्दैन? त्यो चाहिँ हेर्नु पर्दैन? महाधिवेशनको पुरस्कार दिए देउबाले भन्ने गर्छन् नि विरोध गर्नेहरूले। फेरि कस्तो महाधिवेशनमा देउबालाई सहयोग गरेको त्यो त एउटा स्वाभाविक प्रक्रिया हो नि। उनले त आफू हारिसकेपछि दुईटा मध्ये एउटालाई सपोर्ट गर्नु पर्थ्यो होइन? हो, अलि बढी मत ल्याएको मान्छेलाई, जनताले अलि बढी रुचाएको मान्छेलाई उनले सहयोग गरे, त्यो कति ठुलो कुरा हो त? राजनीतिको कोर्स नै चेन्ज हो। ए भाइ, यदि ए सुन्नुहोस् न, म शेखरसँग लागेका भए भन्ने पनि छ क्या। म तपाईँलाई एउटा कुरा भन्छु, मलाई एउटा कुरा पहिला चित्त बुझाइदिनुहोस् न। आज स्थानीय निकायको चुनावमा उठेका मान्छेहरूको प्रतिस्पर्धा केमा हुनु पर्थ्यो? विकासमा होइन? जोसुकै मान्छे आए पनि, काङ्ग्रेसले पनि कम्युनिस्टले पनि हामी यदि मेरो पार्टीको उम्मेदवारले जितेको खण्डमा 1 मा यो, 2 मा यो, 3 मा यो, 4 मा यो, 5 मा यो, यति महिनामा यो, यति वर्षमा यो, यति दिनमा यो भनेर चाहिँ अहिले बुझाउने हो। र यदि हामीले यति गर्न सकेनौँ भने, यति दिनभित्रमा हामीले काठमाडौँमा यो गर्न सकेनौँ, 1 महिनाभित्र यो गर्न सकेनौँ, 5 महिनाभित्र यो गर्न सकेनौँ, 1 वर्षभित्र यो गर्न सकेनौँ भने हामी राजीनामा गर्छौँ, ठाउँ खाली गरिदिन्छौँ भनेर देख्नु भएको छ? त्यो त देखिए। लडाइँ त त्यसमा हुनुपर्ने होइन? अनि प्रकाश मानकी स्वास्नी के फरक पर्यो त? कोही न कोही कसै न कसैको पहुँचको त हुन्छ नि। प्रकाश मानको त देखिए कि स्वास्नी भइन्। यही विरोध गरेर अफर त आएको छ सर, विभिन्न त्यो घोषणापत्रमा विभिन्न अफरहरू चाहिँ दिएका छन्। सुन्नुहोस् न, म तपाईँलाई भन्छु, रिजाइनको कुरो गर्नु, यो पुरा गर्न सकेन भने हामी राजीनामा दिन्छौँ। यति दिन पछाडि राइट टु रिकलको कुरै गर्नु पर्दैन तपाईँहरूले, हामी स्वतः छोडिदिन्छौँ। त्यो ल्याएको छ? अब आफ्नै हात जगन्नाथ गरेर भाइ भतिजा छोरा नाति मामा माइजू सबै उम्मेदवार को खोज्न सकिन्छ भन्नेले अनि पुरा गर्न सकेन भने म फिर्ता बोलाउँछु भन्नेमा कसै सहमत होला त? त्यसै कारण त यो चुनावको औचित्य छैन भने मेरो कुरा त तपाईँ आफै गर्दै हुनुहुन्छ। फेरि यहाँ सुन्नुहोस्, प्रकाश मानको पात्र छनौटमा औचित्य नहोला, पात्र छनौट गलत गरे होलान्, तर सारमा फेरि यो चुनाव जुन यो पात्र छनौटको कुरै नगर्नुहोस्। म फेरि पनि तपाईँहरूलाई यो व्यवस्थाभित्र अहिलेको संविधान अन्तर्गतका चुनावका जस्तो सुकै पात्र ल्याए पनि योभन्दा फरक आउँछ भनेर कल्पना गर्नु भएको छ भने त्यो नातावादलाई अथवा विभिन्न कुराले नातावाद भरतपुरमा जगन्नाथ तपाईँले यो नातावाद यो धेर नातावादको कुरा गरेको हुनाले नाता चाहिँ राति खाटामा है, अनि नदेखिने नाता चाहिँ नदेखिने गरी अहिले उम्मेदवार उठाउन थालेका छन् नेताहरूले, शक्तिशालीहरूले। अहिले त रखेलहरूलाई बनाउन थाले। बाँकी भरतपुरको उहाँ हाम्रो पौडेल हेर्नुहुन्छ, जगन्नाथ पौडेल कस्तो मजाले। जगन्नाथ पौडेल त शक्तिशाल हो, के कुरा गर्नु? कसरी शक्तिशाली त्यसो भएदेखि उहाँ चाहिँ? अरे हिजो चाहिँ त्यो तपाईँको अघि तपाईँले भनेको त्यो कथित जनयुद्धमा काङ्ग्रेसका सामान्य 54 सदस्य पनि नभएका मान्छे समात्दै बाँधेर पाता फर्काउँदै, कति त्यहाँबाट निर्वाचनमा आए आफ्नो सम्पत्ति छोडेर, कतिले आफ्नो के गुमाए, सारा चिज गरे यिनै अपराधीको देखेर। अनि आज आएर शेरबहादुर देउबा सभापति भयो। त्यसो भए शेरबहादुरकै मात्रै सबै आदेश पालना हुने हो भने यी तल गाउँका ती अरू किन चाहिए, यिनीहरूका चाहिँ महासमिति सदस्य भनिया छ, अरू 54 सदस्य भनिया छ, सक्रिय सदस्य भनिया छ, केन्द्रीय समिति भनिया होला, कहाँ के भनेको होला। शेरबहादुरका कोठाबाट सबै निर्देशनहरू त्यसरी पालना गर्ने हो, त्यसरी जाने हो भने यो किन चाहियो? बालकृष्ण खाँड सहित उमेश श्रेष्ठ जस्ता व्यक्ति कति अफर र धम्की दिन गए। तपाईँ यो चुनाव पछाडि काङ्ग्रेसले, म धेरै कुरा बोल्दिनँ किनभने म काङ्ग्रेस पनि होइन, म त एउटा विशुद्ध स्वतन्त्र नागरिक भएको नाताले यो चुनावमा काङ्ग्रेसले जे भोग्छ, जे बेहोर्छ नि, त्यस पछाडि पनि उचित एउटा समीक्षा गरेर शेरबहादुर देउबालाई यो पार्टीबाट कसरी सम्मानपूर्वक घोक्रे ठ्याक लातले पछाडि हानेर कसरी हुन्छ ननिकाल्ने हो भने काङ्ग्रेस भनेको जम्मै हिजो बिपी थियो अरे भनेर सोच्नुपर्छ। त्योभन्दा बाहेक केही पनि भेटिँदैन। समस्या देउबा हेर्दै जानुहोस्, 100% हेर्नुहोस्, हिजो जो मान्छेले गलत आफ्नो निर्णय चाहिँ कार्यान्वयन गराउन नपाएको झ्वाकमा राजीनामा दिनुको सट्टा पार्टी विग्रह गरेर पार्टी फुटाएर त्यत्रो तमासा देखाएर हिँडेको मान्छे पछि चाहिँ घुमिफेरि रुमजाटार फेरि यही पार्टीभित्र आएर चाहिँ समाहित भएको मान्छे
शेरबहादुर देउबा आजको दिनमा जे जति काम गरिरहेका छन् त्यो विदेशीको शक्तिशाली राष्ट्रको निर्देशनभन्दा बाहिर नेपाल र नेपालीलाई हेरेर केही पनि अहिले गरिरहेको रेणु दाहालका लागि भन्ने यत्रो गरिरहेको छ नि त सबै त्यसले रेणु दाहाल एउटा सामान्य पात्रलाई किन तपाईँ फेरि महानगरको प्रमुख अहिले ती उम्मेदवार भनेका तपसिलका विषय हुन्। यो यथार्थमा वास्तविकतामा नेपालमा आफ्नो स्वार्थ लाद्नका लागि विदेशी शक्ति यो गठबन्धन सिर्जना गर्न पनि विदेशी शक्ति र यो आउने परिणामहरूमा पनि नेपालको फाइदा नेपाललाई उचित हुने चिज भन्दा नेपाललाई अनुचितै भए पनि विदेशीहरूको स्वार्थ पुरा गर्नका लागि यो सबै चिज भइरहेछ। हस् समयको लागि धेरै धन्यवाद। थ्याङ्क यू। ल धन्यवाद भाइ।